ऐतिहासिक कार्यक्रमका अध्यक्ष, त्यसै गरी प्रमुख अतिथिज्यू, केन्द्रीय अध्यक्षज्यू आदरणीय परिकल्पनाकार भूपति गुरु, त्यसै गरी महासचिवज्यू, त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व आदरणीय महेन्द्र गुरु, अत्यन्तै हाम्रो लागि प्रेरणाका स्रोत पनि हुनुहुन्छ, र लगायत एसटिएफटीका केन्द्रीय पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, त्यसै गरी प्राविधिक समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, प्रदेश र जिल्ला स्तरका सम्पूर्ण एसटिएफटीका आदरणीय अभियन्ताहरू र साथै एसटिएफटीमा जोडिनुभएका सम्पूर्ण आदरणीय देशभरका गुरु गुरुआमाहरूप्रति हार्दिक नमन। अनि यस कार्यक्रममा केही सिकौँ, प्रविधिका कुराहरू सिकौँ, ज्ञानलाई बाँडौँ, कक्षा कोठामा पुर्याउँ र आफ्नो सिकाइलाई प्रविधि मैत्री बनाएर अहिलेको युग सुहाउँदो शिक्षा आजका नानी बाबुहरूलाई दिन सकौँ भन्दै यो अभियान पवित्र अभियानमा जोडिन आउनुभएका तमाम आदरणीय गुरु गुरुआमाहरूप्रति आजको यो कार्यक्रममा उपस्थिति भइदिनु भएको छ। अहिले हामी करिब 142 करिब 150 जना जति जोडिएका छौँ, खोजेर मैले लास्टमा अझै बढ्ने छ र यहाँहरूको यो सक्रियता के कार्यक्रम गर्नु भन्दा गर्नुहुन भएन सर अत्यन्तै उहाँ हामीभन्दा उमेरले ज्येष्ठ हुनुभए पनि अत्यन्तै सक्रिय हुनुहुन्छ, मन मस्तिष्कले अत्यन्तै नयाँ नयाँ प्रविधि र नयाँ नयाँ चिज खोजी गर्ने व्यक्तित्व हुनुहुन्छ। प्रविधि मैत्री शिक्षक समाजको कोरोना कालदेखि नै उहाँ यो जोडिएर यही एसटिएफटीकै तालिममा समावेश भएर उहाँले तालिम लिएर सिकेर अगाडि बढिरहनु भएको हो, र मलाई मेरो पनि आदरणीय गुरु हुनुहुन्छ। उहाँसँग प्रत्यक्ष रूपमा भेट नभए पनि फोटोसपको केही टेक्निकहरू उहाँबाट मैले पाएको हुँ। हामीले कोरोना कालमै उहाँले मलाई व्यक्तिगत रूपमै बसेर उहाँले धेरै कुराहरू सिकाउनु भएको थियो, मैले अहिले पनि त्यो स्मरणमा ताजै छ। र आजको यो कार्यक्रम इन्डिजाइन असाध्यै महत्त्वपूर्ण सफ्टवेयर हो। हुन त हामीले यस अगाडि एडोब भर्सनकै एडोब कम्पनीकै पेज मेकर चलाउँदै आएका थियौँ, मैले अझै पनि पेज मेकर चलाइरहेको छु यहाँलाई जानकारीको लागि, प्रश्नपत्र सेटिङको लागि, प्रश्नपत्र लेआउटको लागि इन्डि यो पेज मेकर चलाइरहेको छु, र अब बिस्तारै यसलाई छोड्दै अब इन्डिजाइनमा, हुन त मैले सुरु गरिसकेको छु केही प्रश्नहरू, प्रश्नपत्रहरू निर्माण गर्ने, डिजाइनिङ गर्ने, लेआउट गर्ने काम चाहिँ नि इन्डिजाइनमा गरिरहेको छु, र अब यो तालिमबाट म पनि सँगसँगै यहाँहरूसँग बसेर सिक्नेछु, यहाँहरू पनि भरपूर कार्यक्रमको अन्तसम्म बसेर साना साना कुराहरू सिकौँ, किनभने यसमा कोही विज्ञ छैन। आदरणीय गुरु भूपति गुरुले भन्नुहुन्थ्यो हामी कोही पनि विज्ञ हुँदैनौँ, त्यस कारण यहाँ बस्दा महेन्द्र गुरुले केही कुराहरू सेयरिङ गरिरहँदा यहाँहरूले यहाँहरूबाट पनि केही कुराहरू थप यसमा चाहिँ यहाँहरू पनि यसको विज्ञ हुनुहुन्छ होला पक्कै पनि, र यहाँहरूबाट पनि यो ज्ञानहरू हामीले प्राप्त गर्नेछौँ। र हामी ल्यापटपमा, यहाँ धेरै साथीहरूले सोधिरहनु भएको छ मोबाइलमा मोबाइलमा भन्नुभएको छ, होइन, हामी ल्यापटपमा कम्प्युटरमा, कम्प्युटरको लागि एडोब इन्डिजाइन हामी इन्स्टल गरेर अब यो हामी आजको क्लास सुरु गर्दैछौँ। तमाम आदरणीय सम्पूर्ण एसटिएफटीका अभियन्ता मैले एकै साथमा सम्बोधन गरेँ, जिल्लाका अध्यक्षज्यूहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्व प्रदेश प्रमुखजी हुनुहुन्छ, प्रदेश अध्यक्ष, प्रदेश संयोजकज्यू हुनुहुन्छ, सबै सबैलाई स्वागत गर्दै फेरि पनि एकपटक के हामी यहाँहरूसँग निवेदन गर्छौँ भने कार्यक्रममा हामी निशुल्क हो, कुनै शुल्क लाग्दैन, तपाईँ एसटिएफटीलाई माया गर्नुहुन्छ, धेरैजना आदरणीय सदस्यज्यू हामीले देखिरहेका छौँ, प्रविधि हामीसँग हामी जोडिराख्नु जोडिएका हामी अभियन्ताहरू छौँ भनेदेखि, यदि यहाँहरू नयाँ हुनुहुन्छ, भर्खर मात्र जोडिनु भएको छ भने कृपया आफ्नो नाम, पुरा नाम, कति राम्रोसँग पुरा नाम लेखिरहनु भएको छ तर यहाँ डिभाइस नेमहरू पनि देखिरहेका छौँ हामीले, यहाँहरूले आफ्नो नामलाई कृपया रिनेम गरिदिनु होला यदि त्यस्तो छ भने, होइन भने यहाँहरूलाई हामी कार्यक्रममा समावेश गर्न असमर्थ हुनेछौँ भन्ने जानकारी गराएँ, किनभने हाम्रै फाइदाको लागि हो, किनभने एउटा प्लेटफर्म भएको छ, हामी जहाँ जाउँ एसटिएफटी भन्ने बित्तिकै छुट्टै माया, छुट्टै अगाध स्नेह र प्रेम झल्किन्छ, र यो भाव झल्किन्छ, र यो सम्बन्धको लागि पनि हामी एसटिएफटीलाई अगाडि बढाइरहेका छौँ, एसटिएफटीको माध्यमबाट हामी आफ्नो सम्बन्ध पनि विस्तार गरिरहेका छौँ, देशभरि हामी एउटा चिनाजानी हुने एउटा अत्यन्तै महत्त्वपूर्ण एउटा चौतारी बनेको छ। हवस्, आजको कार्यक्रममा उपस्थित भएर ल्यापटप लिएर अथवा अझै सक्नुहुन्छ भने मोबाइलमा हेर्नु होला, मोबाइलमा हेर्दै ल्यापटपमा चाहिँ नि डाउनलोड गरिसक्नु भएको छ, इन्स्टल गर्नुहोस् र ल्यापटपमा सँगसँगै बिस्तारै अभ्यास गर्दै गयो भने पक्कै पनि सिकाइ मा अलिकति सहजता हुन्छ, नभए एउटै डिभाइसमा जुम र एउटै डिभाइसमा सिकाइ गर्दाखेरि अलिकति अप्ठ्यारो, हाम्रो अनुभव हामीले यहाँलाई सेयर गऱ्यौँ भन्दै यहाँलाई सम्पूर्णमा स्वागत गर्न चाहन्छौँ, र महेन्द्र गुरुलाई अबको क्रममा कुमार सरले प्रस्तुतिको लागि आमन्त्रण गर्नु नै हुनेछ भन्दै फेरि पनि स्वागत गर्दै, जय प्रविधि मैत्री शिक्षक समाज, जय एसकेटी, जय प्रविधि, जय शिक्षक।
भन्दै बिदा हुन्छु, यहाँलाई स्वागत गर्दै धन्यवाद, नमस्कार। हार्दिक हार्दिक आभार प्रभात गुरु। यसै गरी म अबको स्क्रिन चाहिँ आदरणीय व्यक्तित्व हामी सबैका प्रेरणाका स्रोत महेन्द्र शर्मा सरलाई म स्क्रिन हस्तान्तरण गर्न चाहन्छु। महेन्द्र गुरु हजुर हजुर हस् गुरु सुरु गरौँ। यो देखिरहेछ, क्यामेराले काम गरेको छ नि यसको क्यामेराले, ल्यापटपमा अलिकति म त्यति मन पर्दैन मलाई ल्यापटप, तर मलाई आज बाध्यता परेर ल्यापटपमा जोइन भइरहेको छु। आदरणीय यस प्रविधि मैत्री शिक्षक समाज नेपालका अध्यक्ष भूपति बसालज्यू, प्राविधिक समितिका अध्यक्ष श्री घनश्याम अधिकारीज्यू, प्रदेश समितिका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण एसटिएफटीका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण सरहरूमा मेरो हार्दिक हार्दिक नमस्कार म टक्राउन चाहन्छु। सबै सरहरू आराम हुनुहुन्छ? आराम छौँ सर, हामी एकदम ठिक छौँ गुरु, ठिक छौँ सर, सबै ठिक ठाक। आवाज सुनिरहेछ सरहरू? सुनिएको छ गुरु, सुनिँदैछ हजुर। केही समस्या भएपछि मलाई इन्फर्म गर्नुहोला, आवाज बढाएकै छु। अब म आज ल्यापटपमा भए हुनाले अब मेरो अब डेस्कटप कम्प्युटर अब अलिकति ग्राफिक्सको लागि अब मेरो नातिले युज, उसको अनलाइन क्लास भइरहेछ, अब ल्यापटप पनि अब राम्रै खालको ल्यापटप हो। अब आवाजमा केही समस्या अरू केही समस्या भएपछि सरहरूले इन्फर्म गर्नुहुनेछ। आज हामी अब इन डिजाइन भनेको यो एडोबकै सफ्टवेयर हो, हामीले फोटोसप पनि एडोबकै हो, इलिस्ट्रेटर भयो, पेज मेकर भयो, हामीले अब विभिन्न नामहरू हामीले सुन्दै आइरहेका छौँ। अब यो एडोब इन डिजाइन भन्ने सफ्टवेयर 1999 यो चाहिँ रिलिज भएको हो। अब यसको इतिहास हजुरहरूले गुगलमा गएर खोज्नु होला, म त्यति कुरा भन्दैन। 2000 CC भर्सन चाहिँ 2014 स्टार्ट भएको हो, अब अहिले 2023-2024 पनि बजारमा आइरहेको छ। तर बजारमा आएर के गर्नु, हाम्रो ल्यापटपले मान्दैन, हाम्रो ल्यापटपले उयो पुरानो CS6 भर्सन खोजिरहेछ। त्यस कारणले म एउटा अनुरोध के गर्छु भने, यदि हामी ग्राफिक डिजाइन अब भरपूर रूपमा योभन्दा पनि अझ इन्ट्रेस्ट एकदम राम्रो किसिमको सफ्टवेयरहरू छ यसभन्दा पछाडि, अब त्यो चाहिँ हामी सिक्नको लागि अब यदि इच्छा हजुरहरूमा उत्प्रेरित हुने हो भने हामीले आफ्नो कम्प्युटरलाई अपडेट गर्नु जरुरी छ। यति कुरा मैले भने। अब यो इन डिजाइन भन्ने सफ्टवेयर स्पेसियल्ली यो बुक डिजाइन, ब्रोसर डिजाइन, म्यागजिन डिजाइन, इबुक डिजाइनको लागि यो डिजाइन गरिएको हो। यसमा चाहिँ हामी बढीभन्दा बढी टेक्स्टमा नै काम गर्छौँ, त्यसमा हामी कुनै यसमा डिजाइन त्यति धेरै यहाँ हामी गर्दैनौँ। हामी डिजाइन गर्नको लागि हाम्रो इलस्ट्रेटर सफ्टवेयर छुट्टै बसिरहेको छ, फेरि त्यो रिसाउँछ हेर्नुहोस्। त्यस कारणले आफ्नो आफ्नो डिजाइन के अरे सफ्टवेयरको आफ्नो आफ्नो कामहरू छ। अब यो भनेको एकदम प्रोफेसनल्ली बुकहरू जसले चाहिँ लेख्नुहुन्छ सरहरूले, यहाँ कतिपय सरहरू मैले देखिरहेको छु, उहाँहरू चाहिँ बुकहरू लेख्नुहुन्छ सरहरूले, होइन आफ्नो बुकहरू लेख्ने आफ्नो चाहिँ क्षमता, आफ्नो चाहिँ अनुभव, आफ्नो विज्ञता भएका सरहरू यहाँ चाहिँ हुनुहुन्छ। त्यस कारणले अब यो अब हामी सबैले जान्नुपर्ने हुन्छ, हामी टिचर हौँ सबै। टिचर भनेको यस्तो किसिमको एउटा पेसा हो, हामी टिचरले सबै कुरा जान्नुपर्दछ, सबै कुरा जान्नुपर्छ हामीले, किनभने हामीले प्रोडक्ट गरेर मार्केटमा पठाउने हो, होइन? त्यस कारणले हामी चाहिँ अनभिज्ञ भयौँ भने अब त्यो के हुन्छ भन्दाखेरिमा हाम्रो चाहिँ स्तर अलिकति तल जान्छ हेर्नुहोस्। त्यस कारणले हामी टिचरहरूले हरेक कुराहरू सिक्नु नै पर्दछ, विभिन्न किसिमका सफ्टवेयरहरू हामीले जान्नु पर्दछ, सिक्नु पर्दछ, त्यसको चाहिँ हामीले नलेज राख्नुपर्ने हुन्छ। त्यसैले अब आज हामी इन डिजाइनको मैले अब ब्यानरमा पनि हेरिसक्नु होला, कोर्स कन्टेन्ट एकदमै धेरै छ। यो चाहिँ 6-7 दिनमा यो चाहिँ हामी सिकेर पर्फेक्ट बनेर
बुक लेख्ने भन्ने कुरामा यो अलिकति के हुन्छ भन्दाखेरि चाहिँ अब अलिक गाह्रै होला जस्तो लाग्छ मलाई, किनभने जुन सरले अब हाम्रा आदरणीय सरहरू हुनुहुन्छ यहाँ, प्रभास सर हुनुहुन्छ, घनश्याम सर हुनुहुन्छ, त्यस्तै विभिन्न सरहरू हुनुहुन्छ यहाँ, ब्लगर बनाउनुहुन्छ, आफ्नो वेबसाइट बनाउनु भएको छ, मैले हेरिरहेको छु होइन। त्यस कारणले यसले चाहिँ अझ यसले चाहिँ सहायता गर्नेछ। अब यो इन डिजाइनले अब हाम्रो बुकहरू डिजाइन गर्ने, बुकहरू लेख्ने सरहरूलाई असाध्यै प्रेरणा मिल्नेछ, यसबाट असाध्यै काम गर्न सजिलो हुनेछ भन्ने म आशा गर्दछु। मैले बाग बजारमा एउटा चाहिँ कामले विशेषले म जाँदै गर्दा त्यहाँ एकजना हाम्रो नेकपा माओवादीका वरिष्ठ एकदम नेता, बुढो नेता मोहन वैद्यलाई हजुरहरू सबले चिन्नुहुन्छ होला। त मोहन वैद्यजी अब यो बाग बजारमा उहाँ चाहिँ किताब, थुप्रो किताब लेख्नुहुन्छ उहाँले, त उहाँले चाहिँ कम्प्युटर त चलाउनुहुन्न, उहाँले उहाँले चाहिँ के गर्नुहुन्छ, एकजना मान्छे राख्नु भएको छ, वर्डमा टाइप गर्नुहुन्छ अनि पेन ड्राइभमा लिएर चाहिँ जाँदै गर्दा मैले भेटेँ उहाँले चाहिँ त्यस्तो किसिमले भेटाएर, मैले इन डिजाइनमा उहाँसँग केही बसेर उहाँले आफै त्यहाँ बसेर करेक्सन गर्ने होइन, शुद्धा शुद्धिहरू हेर्ने सबै कुराहरू गर्नुहुन्थ्यो उहाँले। त्योबाट मैले पनि एउटा प्रेरणा पाएँ। त उहाँले त टाइप त गर्नुहुन्न उहाँले होइन, यस्तो थुप्रो किसिमको यो सबैलाई काम आएको थियो, राजनीतिकलाई काम लाग्छ, विभिन्न किसिमका व्यापारीहरूलाई पनि काम लाग्छ, उद्योगपतिहरूलाई काम लाग्छ, टिचर त भयो, टिचरहरू काम नगर्ने भन्ने कुरै भएन। टिचर भनेको त विभिन्न किसिमको हामीले बनाउनु पर्ने हुन्छ, हामीले भोलि गएर हामीले चाहिँ आफ्नो पुस्तकहरू बनाएर हामीले अब अहिलेको दुनियाँ भनेको चाहिँ अब यी के भन्छ इन्टरनेटमा चाहिँ आधारित छ अहिले, अब किताबहरू त अहिले फेस टु फेस किताब त अहिले कसैले पढ्दैन हेर्नुहोस् होइन, मान्छेले अनलाइनमा पढ्छ अहिले। अब हामीले अनलाइनमा बुकहरू हामीले छ्यापछ्याप्ती हामीले राख्न सक्यौँ भनेपछि त्यहाँबाट चाहिँ हाम्रो चाहिँ किताबहरू मार्केटमा जान्छ, बिक्री हुन्छ अरे, इन्कम पनि हुन्छ। त्यस कारणले अब हामी आज अब इन डिजाइनको कतिपय सरहरूले अब डाउनलोड कति गर्नुभयो त्यसलाई क्रयाक गर्नुभयो कि भएन म अब त्यतातिर जान्छु। अब डाउनलोड भएको छ भनेपछि एउटा सानो म चाहिँ अब स्क्रिन सेयर गर्न म हजुरहरूसँग मैले अनुमति मागेँ। अब इन डिजाइन हामी चाहिँ अब यसको चाहिँ कसरी चाहिँ ऊ भइरहेको छ त अब हेरौँ पऱ्यो यसमा इन डिजाइनको। अब यहाँ सफ्टवेयर छ एउटा, हजुरले डाउनलोड गर्नुभयो होला, यदि गर्नुभएको छैन भने अब यो इन डिजाइन भन्ने सफ्टवेयर हाम्रो केशव सरले राखिदिनु भएको छ, अब त्यो उहाँले डाउनलोड गरेको र मैले गरेको एउटै हो। अब यो चाहिँ डाउनलोड भइसकेपछि हामी यो सफ्टवेयरमा गएर मैले यो एक्सट्र्याक्ट गरिसकेँ भन्दा नि मैले एक्सट्र्याक्ट गरिनँ हजुरहरूलाई, देखिरहेको छ सरहरू स्क्रिन देखिरहेको छ, देखिरहेको छ, आवाजमा समस्या केही त्यस्तो किसिमको समस्या आज अलिक सानो स्क्रिन देखिया छ कि ल्यापटपको छैन? ठिकै छ गुरु, ठिकै छ हजुर। अब यो हामीले एडोब इन्जाइन CS6 मैले त चाहिँ अब 23, 22 एकदम लेटेस्ट भर्सनमा मैले काम गर्छु हेर्नुहोस्। अब हजुरहरूको ल्यापटप अब को क्षमता अलि अब कमजोर भए हुनाले हामीले CS6 भर्सनमा आज हामी काम गर्दैछौँ। CS6 भर्सनमा पनि काम हुन्छ नहुने होइन, तर अब जति लेटेस्ट भर्सन हुन्छ त्यति नै अब के हुन्छ भन्दाखेरिमा काम गर्न इजी हुन्छ, किनभने त्यसमा ग्राफिक्सहरू धेरै जोडिएको छ। यसमा चाहिँ अब जति पुरानो भयो त्यति चाहिँ अब कम ग्राफिक्सको हुने हुनाले त्यति आकर्षण अब काम गर्न त मिल्छ, नमिल्ने कुरा होइन। कतिपय कुराहरू नयाँमा चाहिँ अपडेट भएर आएको हुन्छ, इजी बनाउँछ, नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ होइन, त्यही पनि हामी अहिले सिक्नको लागि यति भए पुग्छ। अब यो सेटअप गरिसकेपछि अब सेटअप त अब मैले भनिरहनु नपर्ला, यो लास्टको चाहिँ यो एडोबको लोगो भएको जुन चिन्ह देखाउँछ लास्टको एप्लिकेसन भनेको छ, यो 2663 KB को फाइल छ यो। यसलाई हामीले डबल क्लिक गरेपछि अब मेरो अलरेडी यहाँ चाहिँ इन्स्टल भइसकेको छ, त्यस कारणले हजुरले यसलाई चाहिँ क्लिक गरेर इन्स्टल गर्नुहोला। अनि इन्स्टल गर्दाखेरिमा अब नेटलाई चाहिँ अफ गर्नुभयो भने राम्रो होला, किनभने यो अब एडोबसँग कनेक्ट हुने भए हुनाले अब पछि गएर समस्या अलिकति दिन्छ, त्यस कारणले हामीले यसलाई क्र्याक गर्नुपर्ने हुन्छ। यसको लागि हजुरहरूसँग यही फाइल देखाइरहेको छ हजुरहरूसँग, क्र्याक गरिसकेपछि के अरे एक्सट्र्याक्ट गरिसकेपछि यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा आइकन देखिया छ नि फोल्डरहरू मेरोमा त्यस्तो आएन त सर। हो, अनि यो चाहिँ देखिसकेपछि यो चाहिँ यसमा चाहिँ रिसोर्स डिप्लोय भन्ने एउटा छ, प्याकेज भन्ने एउटा छ, पेलोड्स भन्ने एउटा छ, रिसोर्स भन्ने एउटा छ।
यो डिप्लोय भित्र गएपछि के अरे डिप्लोय होइन, यसमा यो चाहिँ रिसोर्स भित्र, रिसोर्समा पनि छैन यसमा, क्र्याक फाइल प्लेलोड्स यसमा पनि छैन, हेमराज प्याकेज भट्टराईले पठाउनु भएको लिङ्क मैले चाहिँ ऊ त्यहाँबाट गरेको, मेरोमा हजुर। त्यस्तो आएन फोल्डरहरू। अब कस्तो किसिमको छ यो पनि, CS6 नै हो है, CS6 नै हो यसमा पनि। अब यो कसरी त्यो भयो, अब हजुरहरूको यसरी हेर्न पाएको भए हुन्थ्यो कुनै एकजना सरको, सरहरूको इन्स्टल हुँदैछ नि सरहरू सबैजनाको, के भइरहेछ सरहरूको अहिले स्थिति त के अब भइरहेछ? फाइल फरकबाट पनि डाउनलोड हुनसक्छ, इन्स्टल भयो भने हजुर भइगयो। यो एडोब मेरोमा त इनडिजाइनको यो डाउनलोड मेरो इन्स्टल भयो कि घनश्याम सर, मैले खोले यहाँ, खोल्दाखेरि मेरोमा चाहिँ सरको जस्तो चाहिँ आएन सर, होइन, तिनीहरू त्यो यसो होला सरको, यो अब आउँछ थोरै फरक हुनसक्छ, इन्स्टल भयो भने त कहाँ देखाएँ भइहाल्यो। हजुरलाई यो डाउनलोड गर्न मैले एक्सट्राक्ट सरहरू एकछिन यहाँ स्क्रिन सेयरमा हेर्नु, मैले स्क्रिन सेयर गरिरहेको छु नि यहाँ, ठिक छ देखिरहेको छ होइन? अब देखिरहेको छु, यो एडोब इनडिजाइन CS6 भन्ने मैले एक्सट्राक्ट गरिसकेपछिको फोल्डर हो यो है, सबभन्दा पहिलो। अब यसमा डबल क्लिक गर्ने, यसमा डबल क्लिक गरेपछि यस्तो किसिमको देखायो, यसमा यो देखाइरहेछ हो यस्तो चाहिँ देखाएन DLL सर, फाइल मेरोमा तिनवटा मात्रै सफ्टवेयर भन्ने देखायो, छ, यो देखायो सरहरूको। मेरोमा चाहिँ देखाएन सर, एक्ज्याक्ट यस्तो त्यो त देखाएन डाउनलोड अन्य हुँदै तिनवटा। त्यो फाइल जस्तो देखायो कि, त्यो फाइल राम्रो हुँदै देखायो कि देखाएन? यो यो नेट स्लो भयो भने डाउनलोड हुँदैन, 400 कतिको MB को छ, 73 MB को सर लिङ्क पाए चाहिँ राम्रो हुने थियो, लिङ्क चाहिँ च्याट बक्समा छ नि सर, लिङ्क च्याट बक्समा छ त च्याट बक्समा छ, त्यहाँबाट त्यसलाई क्लिक गर्नु त सरले गरेको डाउनलोडमा र जाने। मेरो एउटै हो, एउटै हामीले एउटै ठाउँबाट एउटै ठाउँबाट ल्याएको हो सफ्टवेयर, यो एउटै हो। अब एक्सट्र्याक्ट गरेपछि, यसलाई एक्सट्र्याक्ट गरेपछि जस्तो यहाँ डाउनलोडमा मेरो यो राखेको छु मैले, डाउनलोडभित्र सायद यो होला, मेरो नवीन पनि होला। सरले स्क्रिन सेयर गरेर डाउनलोड गरेर देखाइदिनु न, अरू सरले त्यही लिङ्कबाट खोल्नुहुन्छ, सजिलो हुन्छ। नवीन सर एकजना सरले गरेर मैले स्क्रिन देखाउँदा सेयर हुन्छ, गरेको तल ल हजुरले डाउनलोड गरेर सबै सरले देखाइदिनु, त्यसो गर्दाखेरि सबैको कुरो मिलिहाल्छ। ल अँ त्यो मिलिहाल्छ, हजुर घनश्याम एकजना सर, सरले खोइ देखाउनुहोस् त, ल नवीन ल सर गरिदिनुहुन्छ, ल हजुर घनश्याम सर, हजुर। मैले त्यो च्याट बक्समा इमेज सेयर गरेको छु सर, मेरो चाहिँ ओपन गर्दा त्यस्तो तिनवटा देखायो। ए इनडिजाइन मैले CX6 बजे खोल्नुहोस् यो त, च्याट बक्समा यो लिङ्कमा गएँ, डाउनलोड चाहिँ भयो, त्यो मेरोमा डाउनलोड नै पुरा उसबाट आएन कि। डाउनलोड एनीवे, डाउनलोड एनीवे गर्नुभयो, प्रब्लम देखायो। माधव सर अलि हेर्नु त, फेरि फलो गर्नु त सरको। डाउनलोड एनीवे, यो डाउनलोड भयो धेरैचोटि, समस्या बहन बहन, यस्तो यस्तो फाइल आएर बस्यो कि ओहो धेरैचोटि डाउनलोड भएछ तपाईँको, एनजी यस्तो त तर नआउनु फाइल पर्ने के यस्तो भन्नुहोस् एकदमै त, पज गरिदिनु अरूलाई। अब त्यो धेरै डाउनलोड भएको राख्नु, अरू हटाइदिनु न सर, माथिको माथिको त्यो राख्नु, त्यो राख्नु माथिको चाहिँ हटाइदिनु, माथिको हटाइन, भइसकेको छन् सर, माथिको हटाइन, यसो त कामै छैन, यो भइसकेका छन् उनलाई होइन, ए त्यसो भए भइसक्यो त्यो त्यो राख्नु, अरू फोल्डरमा जानु हटाइदिनु, त, फोल्डरमा जानु त। ल सर हजुर तपाईँको मलाई उस दिनु त, म हेरेर हेरिदिन्छु, ए ल ल मैले केशव सरले त्यहाँ रिमोट ल दिनु त सर, इन्डेक्स केशव दिन्छु सरले गर्नुहुन्छ, ल सबै सरले हेर्नु त त्यहाँ, इन्डेक्सबाट, होइन त्यो जुम्मै जुम्मै सिधै रिमोट दिन्न, इन्डेक्स दिउँ कि यसैको रिमोट, होइन रिमोट यसैको रिमोट दिन्न, माग्छु ल, ल सब माग्नु सरले गरेर देखाइदिनु पऱ्यो एकछिन, ल ल ल यो तपाईँको यो फाइल होइन, हो CSS EXE वाला हो, त्यो EXE वाला सबै सरले हेर्नु है, सरको यो फाइल यो फाइललाई कस्तो डबल हुँदैछ क्लिक है। गर्छु, तपाईँको फाइल धेरै छ जो ए हाम्रो अघि माधव सरको पनि यही भन्दै हुनुहुन्थ्यो सरले, यही हुन्छ यो मेरो खुल्छ मेरो पनि यही यसैमा तपाईँले आएर अड्केको छ, यसै भन्छ मेरो क्लियर भन्छ, देखायो, त्यसलाई माथि खोल्नु सर, त्यो हो बल्ल देखियो सबै सबै सेयर गरेन, सबै आएन होइन यसमा, त्यहाँ त डाउनलोड ऊ सबै आएन यसमा, एक सबै सय आएन एघार सर, 111 KB त छ, यो त होइन होला, यो फाइलमा मिसिङ भयो सर, यो फेरि डाउनलोड गर्नु पऱ्यो, अँ त्यही त कहाँबाट घनश्याम सर हजुर मिसिङ,
मेरो त च्याट बक्समा इमेज हेर्नु त सर, मैले अँ पठाएको सरको त्यो अहिले मिलो, सरले भयो भन्नुभएको र अहिले यहाँ गरेको त्यही आयो त, त्यो मिसिङ भयो जस्तो बुझ्यो सर यहाँ। यो मिसिङ छ सर, यो फाइल होइन, यो कुनै सपोर्टेड त्यो फाइलहरू जुन मिस भयो इन्स्टलर मेरो जुन भयो ऊ हो नि भयो इन्स्टलर मेरो त्यो भयो भएन। न, म राखिदिन्छु सर, म राखिदिन्छु, मेरै ल राखिदिन्छु हुन्छ नि हजुर राखिदिनु सर। ल ल, म राखिदिएँ त्यसो भए ल, सर अर्को म राखिदिन्छु, हजुरको त के लिङ्क छ कि त्यही फाइलै राख्नुहुन्छ? त्यही फाइल नै पठाइदिन्छु म, जान्छ होला नि ल, फाइल त धेर बेर लाग्छ सर, अब 2 GB लाग्छ बाट गाह्रो होला गुरु, फाइल एट्याच हुन त टाइम लाग्ला, टाइम लाग्छ, हुँदैन टाइम लाग्छ, लिङ्कैबाट असाध्यै सही हो। टाइम लाग्छ, त भन्दा लिङ्क बनाएर अब गरिदिनु लिङ्क त न त्यही गेट इन्टु पिसीबाट ताने हो मैले, ए के सर, हजुरको त टोरेन्टको अस्तिको छ नि त्यो आइडिया गर्नु न सर यसलाई। टुट्नु अँ अनि हो त्यहाँबाट चाहिँ नवीन सर एकजना कुनै सरलाई स्क्रिन सेयर गरौँ, त्यो गर्दा सजिलो हुन्छ। म एक्सट्रेक्ट गरेको पठाइदिन्छु है, जान्छ जान्न, ल के हुन्छ चोखाले ल छ भने चाहिँ भइहाल्छ कि हालिदिई त्यो दिन्न सरले। पाउनु चाहिँ 1.28 GB रहेछ यो फाइल, सरकोमा भएको कति छ त्यसको मेमोरी, कति छ त्यस फाइलको, कति जिबी छ कि एमबी छ, अघिको त एमबी थियो सर, यो त जिबीमा छ सर, जिबीमा छ यो, सरले गेट इन्टु पिसी हुन्छ सर त्यसलाई पनि सेयर गरिदिनु न सर, ट्राई गरिहेरौँ। म यसलाई चाहिँ कपी गरेर म सरहरूकोमा पठाइदिन्छु है त, त्यहाँ के गर्छ कपीले त त्यसले है, हुँदैन बादमा होला है सर, च्याट, हजुर च्याट बक्समा तपाईँले हालिदिनु न अपलोड बरु। चाहिँ हो गर्नुपर्छ, कपीले त हुँदैन। र कपीले त मेरो हुँदैन सर, गरौँ न सर, यसो गरौँ, नभए गेट इन्टु पिसीबाटै कसरी डाउनलोड गर्ने त्यहीँबाट म हेर्नु त्यही देखाइदिएँ, म गरौँ न। देखाइदिएँ ल ल ल ल, हजुरले म गेट इन्टु देखाइदिएँ, म पिसीकै लिङ्क तपाईँलाई ल राखिदिनुहोस् है, सर महेन्द्र सर। सरहरूले हेर्नुपर्छ है, यहाँ गुगलमा जाने, गुगलमा क्लिक गरेपछि अब यो गरौँ सर, म सेयर गर्छु जी स्क्रिन अनि त्यसपछि तपाईँहरूले त्यहाँ गाइड गर्नु, अनि सरहरूले त्यसबाट हो सजिलो होला फेरि। त्यसो गर्दा सर महेन्द्र हुन्छ सर हजुर, त्यो अलरेडी छ नि त। मेरो अलरेडी छ त्यस कारण म हजुरलाई देखाइदिन्छु, हजुरले बुझिहाल्नुहुन्छ ल, यसमा गएर गेट इन्टु पिसी गर्नु होला है, गेट इन्टु पिसी गर्नुभयो भने यो चाहिँ सफ्टवेयरको एउटा ठुलै भाँडो हो यो है, यसमा गएपछि यो आई गेट भन्ने देखाउँछ, यो होइन, तलको यो गेट इन्टु पिसी डाउनलोड फ्री योर डिजायर एप भन्ने छ नि, यो माथि गेट इन्टु पिसी भएको हो यो, यसमा चाहिँ डाउनलोड, यसमा क्लिक गर्नु होला, अनि यो आयो हेर्नुहोस् गेट इन्टु पिसी भन्ने आयो, यति आइसकेपछि अब हामी यसलाई के गर्छौँ भनेपछि यहाँ यो सर्च बक्समा गएर एडोब इन डिजाइन CS6 भनेर टाइप गर्छौँ, त्यसपछि हामीहरूमा अब गो गरेपछि अथवा इन्टर हानेपछि यो अगाडि देखाउँछ यसले, आयो हेर्नुपछि यस्तो किसिमको यो लोगो भएको यो फाइल आउँछ है, यहाँ सुरुमा आउँछ एडोब इन डिजाइन CS6 फ्री डाउनलोड भन्ने आउँछ, अब यसमा गएर क्लिक गरिदिने, यसमा गएर क्लिक गरिदिएपछि यस्तो किसिमको पेज खुल्छ, अनि तल आउने, यो छोडिदिनु, तल आउने, तल आएपछि यहाँ डाउनलोड भनेर देखाइरहेको छ यो डाउनलोड, अनि पासवर्ड यसको 123 नै हो, गेट इन्टु पिसीको जुनसुकै सफ्टवेयर डाउनलोड गरे पनि यसले पासवर्ड माग्छ, क्र्याक गर्दाखेरिमा के अरे एक्सट्र्याक्ट गर्ने बेलामा हामीले 123 एक्सट्र्याक्ट गर्दाखेरि राख्दिनँ नि त सर्भर र एक्सट्र्याक्ट हुन्छ, यसरी डाउनलोडमा क्लिक गरिदिने, यसरी डाउनलोड, अनि एकछिन वेट गर्ने, यहाँ खुल्छ एकछिन, यसरी डाउनलोड गरेपछि यो यहाँ देखाउँछ, यहाँ फास्ट भयो भन्दै देखायो, हो। अब यो देखायो हेर्नुहोस् अब यो डाउनलोडमा मेरो अलरेडी डाउनलोड छ ल, मैले डाउनलोड गर्ने यसो ल, फेरि डाउनलोड गरिदिएँ होइन, यहाँ आएर यसरी यो डाउनलोड देखाउँछ यसले, यसरी यहाँ यहाँ देखायो, यो 963 MB को फाइल रहेछ, यो यति त होला, अब यो इनडिजाइन हो, अब फाइल त भइहाल्छ अलिअलि, अब यो डाउनलोड यसरी डाउनलोड हुन्छ यो, यहाँ यति यसरी चाहिँ यो डाउनलोड कम्प्लिट डन भइसकेपछि हामी फेरि डाउनलोडमा के अरे डाउनलोडभित्र गएर हामी त्यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ, हजुरहरूले यसरी गर्नु होला, मैले यसलाई काट्दिएँ अहिले एकछिन है, यहाँ गइसकेपछि मेरो डाउनलोड यसरी चाहिँ यो युजर आइडीमा गएर डाउनलोडभित्र यसरी सर बस्छ हेर्नुहोस् यहाँ, यहाँ मेरो मैले बसिरहेको छ यो गेट इन्टु एडोब इन डिजाइन सर CC21 पनि छ मसँग, यहाँ CX6 भन्ने छ यी,
यसलाई चाहिँ हामीले के गर्ने, एक्सट्र्याक्ट गर्ने, डबल क्लिक गर्ने। विन्डोज 11 हो भने डबल क्लिक गर्ने, विन्डोज 10 हो भने राइट क्लिक गरेर त्यहाँ एक्सट्र्याक्ट, अब कहाँ गर्ने त्यसले लोकेसन सोध्छ, त्यहाँ अब डेस्कटपमा गरिदिनु होला, डेस्कटपमा गरेपछि देखिन्छ। ल मैले यसलाई डबल क्लिक गरेँ। महेन्द्र सर मलाई सुन्दै हुनुहुन्छ? हेलो महेन्द्र सर, सर म्युट हुनुहुन्छ है क्या? महेन्द्र सर, म्युट हुनुहुन्छ महेन्द्र सर। हजुर हजुर सुनिया छ हजुर। धेरै यो बेला फास्ट बेलामा यो अनम्युट आफै हुँदो रहेछ कि, मेरो यो म्युट हुँदो रहेछ क्या। अब धेरै यसरी यो एक्सट्र्याक्ट गरिसकेपछि एन्ड यो एडोब इन डिजाइन भनेको छ, एप्लिकेसन भन्ने फाइल छ, यो देखिरहेछ सर। तपाईँ एकोहोरो बोलिरहनु भएको छ सर, हाम्रो कुरै सुन्नु भएको छैन। यहाँ सरहरूले धेरै फास्ट भयो भन्नु भएको छ, तपाईँले ए बिस्तारै लानु हजुर, पर्छ। म फेरि रिपिट गर्छु। हुन्छ सर, हुन्छ, ओके ल, ओके जानुहोस् न, ल। सुन्नु हाम्रो। सरहरूको यो डाउनलोड गरिसकेपछि अब हामी कहाँजना त यो आफ्नो कम्प्युटरको दिस पिसीको सबभन्दा माथि एउटा आफ्नो युजर भन्ने एउटा आइकन हुन्छ, त्यसमा क्लिक गरेपछि या डाउनलोड भन्ने देखिन्छ। विन्डोज 11मा यस्तो किसिमको देखिन्छ, विन्डोज 10मा चाहिँ अब अर्कै किसिमको देखिन्छ, विन्डोज 7मा छ भने अर्कै किसिमको देखिन्छ। डाउनलोड भन्ने फोल्डरभित्र जाने, डाउनलोडभित्र फोल्डरमा गइसकेपछि यसरी जो अब हाम्रो चाहिँ यो विन ऱ्यार भन्ने फाइल, जिप फाइल हामीले पहिला अलरेडी राखेको हुनाले यस्तो उसले ऱ्याक ऱ्यारमा नै उसले प्याक गरेर पठाइदिन्छ क्या। गेट इन्टु पिसी एडोब इन डिजाइन CX6 भन्ने यसरी चाहिँ यहाँ बस्छ। अनि यदि भइसकेपछि पहिला सरहरूले नातिकन मजासँग हेर्नुहोस् अहिले अलिक गर्न, अब गर्ने सरहरूले गरिराख्नु भएको होला होइन। एकचोटि सरहरूले यो बाटो पत्ता लगाएर हेरेपछि अनि आफै गर्न सकिहाल्नुहुन्छ। अनि यो यसमा डबल क्लिक गर्ने, सर एकछिन ल सर, सरहरूको डाउनलोड भयो कि होइन गेट इन्टु पिसी एउटा, त्यति भन्नु त सरहरू कति भन्नुहोस् होला, हुँदैछ सर, टाइम लाग्छ डाउनलोड गरिकन सर। एक्स्ट्रा गरिसक्यो। ए ल ठिक छ, ए ल यसरी 1 2 3 गरेर एक्सट्र्याक्ट गर्ने, अँ वान ल टू थ्री एक्सट्रा गरेर गर्नु, एक्सट्र्याक्ट गरेपछि एक्सट्र्याक्ट भयो। हेर्नुहोस् ल यहाँ एकछिन सर, सरहरूको एक्सट्र्याक्टमा यसरी डाउनलोड हुँदो बस्छ, रहेछ सर। यसरी एकछिन यहाँदेखि एकछिन पज गर्नु होला सर, 2 मिनट हजुर। ल। यस्तो किसिमको यो विन रेयर भित्र यसरी एउटा दुईटा फोल्डर देखिन्छ, एउटा पासवर्ड भन्ने फोल्डर छ, एउटा एडोब इन डिजाइन CX6 EXE भन्ने एप्लिकेसन। हेर्नु होला यहाँ जहिले पनि हामीले एप्लिकेसन भन्ने फाइललाई हेर्नुपर्ने हुन्छ। अब यसमा हामीले क्लिक गरेपछि अनि यो अगाडि बढ्छ, पहिला डाउनलोड भयो कि भएन सरहरूको, डाउनलोड भएको छैन, एकछिन वेट गर्नु भन्दैछु सर म। हस् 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 हुन्छ ल। डाउनलोड सबै कम्प्लिट भएपछि हामी त्यसरी बिस्तारै बढाउँला अगाडि। कति एमबीको फाइल भन्नुभयो गुरु? यो 963 MB देखाउँछ गरे यसमा, करिब करिब 1 GB नै रहेछ। 1 GB करिब करिब 1 GB को समथिङ बढी नै होला अलिकति। मैले एउटा डाउनलोड गर्दैछु, 504.98 MBको छ, हजुर CS6 नै। अब यो डाउनलोड गरेपछि यसलाई यसरी अब एक्सट्र्याक्ट गरेपछि यस्तो किसिमको देखिन्छ, यसमा रेयर फाइल अथवा जिप फाइल छ भने त्यो अब त्यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। अलिक फास्ट रन बोलेको गर्दा सर, हुन्छ बोलेको गुरु? अब थाहै भएन, हजुरहरूले एक्सट्र्याक्ट गो गरेको गरेपछि थाहै भएन। त्यसमा म सरी माग्न चाहन्छु है, मैले फास्ट बोलेको म। महेन्द्र सर म एकैछिन स्क्रिन सेयर गर्छु नि यो बेलामा। हुन्छ यो आउने सरहरूले जतिखेर आए पनि हेर्नु होला, यो हाम्रो रेकर्डेड भिडियो रहन्छ, हाम्रो एसटिएफटीको च्यानलमा गएर हेर्न सकिन्छ, महेन्द्र सर त्यसमा मान्नु पर्ने कुरा छैन। हजुर मैले एक्स्ट्रा गरेर यहाँसम्म आएँ, अब रन गरिदिने, रन गरौँ सर। हजुर यो पुरानो अब 7मा यस्तो किसिममा रन भनेर देखाउँछ क्या अहिले, विन्डोज हजुर 7मा होला सायद, यो रन मार गरिदिनुहोस्। गोविन्द सर, हजुर सर, ए तपाईँले रन गरे त्यो त्यो अलवेज आस्कलाई चाहिँ अन चेक गरेर हुन्छ। ल ठिकै छ भयो, त्यो बिर्सिएछ है सर। सोधेको सोधै गर्छ फेरि अब।
त्यो केही कुराहरू हुन्छ मेरोमा त्यस्तो अलि अब विन्डोज 11 भयो भन्नाले अब अर्कै किसिमले देखाउँछ यो सफ्टवेयर अनुसार हुन्छ क्या ओएस अनुसार अनि यो सिएक्सी 116 केही मात्रै देखाउँछ किन हो सर यसमा के समस्या छ कि यसमा 111 KB माथिकोमा क्लिक गर्नु त माथिकोमा यसमा सर त्यसमा गर्नु त यस्तो यसमा देखायो पनि अब यो देखाएन यसमा के देखायो यो त आवश्यक छैन बन्द गरिदिन्छ क्लोज गरिदिए भयो क्लोज गरिदिए भयो अब यो अब माथिल्लो भर्सन चाहिँ मजाले हुन्छ यो CX6 तलको अलिक पुरानो पुरानोमा अलिक पुरानै झमेला छ क्या सर यसमा CC भर्सनमा चाहिँ हुन्छ अब हजुरहरूको ल्यापटपको ऱ्याम कति छ त्यसमा भर पर्ने कुरा हो यस्तो देखायो प्लिज अनइन्स्टल एन्ड रिइन्स्टल द प्रोडक्ट हो रिइन्स्टल गर भन्छ भएन हजुरको चाहिँ चाहिँ फेरि इन्स्टल गर्नु पर्यो अब नेटलाई बन्द गरेर गर्नुपर्ने हो कि अब एकछिन फेरि हो यतातिर त्यही होला अब सर यो सेक्युरिटी सेक्युरिटी थ्रेट होला जस्तो लाग्यो हजुर त्यो विन्डो पहिला चाहिँ यसको पनि गर्दाखेरिमा अब यो के भन्छ डिफेन्डरलाई पुरै रूपमा अफ गरेर त्यसको ढोकाहरू पुरै बन्द गर्नु होला है सर फेरि किनभने अब हामीले क्र्याक गर्नुपर्ने हुन्छ क्र्याक हामीसँग अब क्र्याक भनेको चाहिँ भाइरसै फाइल हो भाइरस भाइरसले यिनीहरू फेरि लड्छन् क्या फेरि त्यही भएर हामीले डिफेन्डरको ढोकाहरू सम्पूर्ण रूपमा बन्द गर्नु होला पहिला हस् हस् सर हस् ल अरू साथीहरूको कोही हुँदै गरेको साथीहरू हुनुहुन्छ भने स्क्रिन सेयर गर्न सक्नुहुन्छ कसैको भइसकेको छ भने अब हामी क्र्याक पनि एकैचोटि गरौँ न अहिले क्र्याक नगर्ने भने ट्रायल भर्सन दिन्छ हजुरहरूलाई फेरि झमेला हुन्छ फेरि त्यस कारणले अब हामीले क्र्याक गरेर अब ट्रायल भर्सन नआउने किसिमले देखाउनु पर्ने हुन्छ गर्नुपर्ने हुन्छ कतिपय सरहरूले हुँदैछ भएन भनिरहनु भएको छ अब यो अब नेट अलिक फास्ट भयो भने अलिक छिटो फास्ट हुन्छ नेट स्लो छ भने अलिक स्लो हुन्छ अब चम्चो न 1 GB फाइल भयो हुनाले अलिकति टाइम त लाग्दा 10-15 मिनट जति कतिजना सरहरूको कम्प्लिट डाउनलोड इन्स्टल भइसक्यो यो मेरो त 473 MB को फाइल रहेछ सर यो त होला होला त्यही होला मेरो लास्ट पनि लास्टमा त्यही त्यस्तै होला त्यस्तै हो सर ठ्याक्कै एक्सटेन्ड एक्सटेन्ड गरेपछि थोरै देखाउँछ एक्सटेन्ड सबै ढिक्का चाहिँ अलिक बढी नै हुन्छ पहिला त्यस कारणले अब हामी कतिपय कुराहरू ल्याउँदैनौँ नि त्यो भएर अब वान पोइन्ट समथिङ जिबीको छ साइज ऱ्याम फाइल 1.59 GB पो आयो त्यहाँ वान होला पोइन्ट होला फाइभ त्यो होला अनि एक्सट्रेक्ट गरेपछि अलिक कम भएर आउँछ अब हेभी सफ्टवेयर अलिक अलिक पऱ्यो त्यही भएर टाइम लागिरहन्छ उता त प्लिज लिङ्क फर डाउनलोड भनिरहनु भएको छ हरिराज ढुङ्गाना सर होत्रीराज ढुङ्गाना सरले यसलाई अलिकति माथि स्क्रोल गर्नुभयो भने यहाँ लिङ्क देखिन्छ सरहरू यो च्याटमा च्याटलाई अहिले हाम्रो अलिक माथि माथि जानुपर्छ स्क्रोल स्क्रिन गर्दै गरौँ गयो कि भने भन्नु हाम्रो भएको छ केशव सरले यहाँ हालिरहनु भएको छ लिङ्क थुप्रो लिङ्क छ यहाँ माथि देशन सर अब अहिले त्यति स्क्रिन नभएपछि गेट इन टु पिसीमा गएर अनि एडोब इन डिजाइन CX6 टाइप गरेपछि त्यसले त्यहाँ देखाइदिन्छ त्यसैबाट गर्दा पनि हुन्छ हामीले यो लिङ्कबाट भएन भने त्यसरी गर्दा पनि हुन्छ यो लिङ्क पनि सरले अब डाउनलोड गरेर गुगल ड्राइभमा राखेर अनि यसरी लिङ्क बनाएर यसरी गरिरहनु भएको छ
केशव सरले पनि बहुत मेहनत गर्नुभएको छ यसमा। आई हेभ जस्ट कनेक्टेड भन्नुभएको छ, अहिले चाहिँ भिडियो हेरेर बस्ने, अनि पछि चाहिँ गर्ने, अब आज कसरी गर्नुहुन्छ सरहरूले त्यो हेरेर अनि आफूले घर पछि गर्दा पनि हुन्छ। आज खासै त्यस्तो गर्नु हामी चाहिँ गर्नुपर्ने त्यस्तो सरहरूले हेर्दै गर्दै पर्ने त्यस्तो किसिमको केही पनि छैन। डाउनलोड गर्ने, इन्स्टल गर्ने, त्यसपछि गएर मजासँग नोट कपी लिएर बस्ने, अनि के कुराहरू आउँछ त्यसलाई टिप्पण टापन गर्ने, अनि त्यसपछि भिडियो हेर्दै अनि गर्ने, त्यसरी गर्ने हो क्या सरहरू। पछि आउने सरहरूको लागि अब जो अलरेडी अगाडिदेखि हुनुहुन्छ उहाँहरूले गरिरहनु भएको छ, अब त्यसमा अब सरहरूको अब ढिला आएपछि अलिकति अब समस्या त हुन्छ नै, अब त्यसमा अब नो माइन्ड केही छैन। हजुर सर, सेयर गरौँ कि भनेर म विश्वकारकी सर। हजुर खै गर्नुहोस् त सेयर गर्नु खै, एकजनाको सेयर भएपछि सबै सरहरूले त्यो मजासँग हेर्ने। अहिले अहिले त्यो उता डाउनलोडमा छोडिदिने, यता हेर्ने, भिडियो हेर्ने, डाउनलोड हुँदै रहन्छ, यता हेर्दै राख्ने, अनि डाउनलोड स्क्रिन सेयर भइसकेपछि त्यसलाई इन्स्टल गर्ने। ल गर्नुहोस् त सर, स्क्रिन सेयर गर्नु त। स्क्रिन सेयरको लागि बाटोको लागि खुलिरहेको छैन सर। सेयर स्क्रिन भन्ने छ नि तल, 5.6 अर सिक्स हजुर को सेयर रुल भन्नुभएको छ स्क्रिन यो होस्ट विष्णु प्रसाद डिसेबल्ड राजा जी सरले। पार्टी आइरहेछ सर। अब गर्नु सर हुन्छ अब। हजुर सर, हजुर सर, हुँदैछ सर मेरो चाहिँ यस्तो यस्तो आएर बस्यो। माथिको एडभन्दा मुनिको एरोमा क्लिक गर्नु त, यहाँ एडभन्दा माथिको एरोमा, तलको एरोमा क्लिक गर्नु त। डाउनलोड फाइल हुन्छ, यसलाई अब डबल क्लिक गर्नुहोस्। हजुरको यो किन यो डाउनलोडबाट गर्नुभएको हो यो डाउनलोड? फेरि जानु त डाउनलोड फोल्डरमा जानु त फेरि। हजुर धन्दामा सबभन्दा पहिला यसलाई यसलाई ब्याक गरेर अनि उसको युजरको डाउनलोडभित्र गएर गर्नुहोस् त, क्र्याक एक्सट्र्याक्ट गर्नु त पहिला। कसरी गर्ने सर त्यो? यो तलको फोल्डरमा क्लिक गर्नु त, यहाँ केही देखाउँछ कि यो पहिलो फोल्डरमा हो त्यहाँ नेमभन्दा मुनितिर, नेमभन्दा मुनितिर हो त्यहाँ, डबल क्लिक गर्नु त। पाउनुहोस् अब एकछिन, के छ तपाईँको भनेपछि यो चाहिँ हजुरको पुरानो सबै देखाइरहेछ, यो होइन, फेरि माथि एरोमा क्लिक गर्नु त। एज गर्न लगाउनु सर। योमा अब देखाएन हजुर, फेरि ब्याक जानु, पुरै पुरै ब्याक ब्याक गएर गरेर डाउनलोड एक्सट्र्याक्ट गर्नु डाउनलोड फोल्डरमा जानु त, सुरुको माथि यसलाई पुरै ब्याक अनि गर्नुहोस्, सिफ्ट क्लोज गरिदिनुहोस्, यसलाई क्लोज यसलाई क्लोज गर्नुहोस्, गर्दैन। यसलाई क्लोज गर्नुहोस्, पुरै क्लोज गर्नुहोस्, क्लोज। हजुर डाउनलोड कहाँ छ हजुरको? डाउनलोडमा अब यो जानु त, गेट इन यो त होइन, डाउनलोड डाउनलोड त भइसक्यो भइसक्यो हजुरको, होला नि। हजुरको डाउनलोड भएको फोल्डर कुन हो देखाउनु त, डाउनलोड फोल्डरमा, अघिको फोल्डर मैले डाउनलोड काट्दै सकेँ हजुर। हजुर चाहिँ यसलाई पिसी पनि भन्दा गर्नु, माथिको यसलाई चाहिँ, पनि क्लोज गर्नु त सर, यसलाई पनि क्लोज गर्नुहोस्, क्लोज गर्नु त यसलाई यसलाई क्लोज गर्नुहोस्, डेस्कटप हजुर। देखाउनुहोस्। अब अब हजुरको डेस्कटपको नाम के छ? एचपी भन्ने छ, ल यो एचपीभित्र क्लिक गर्नु त। एचपी हजुरको एचपीको नाम रहेछ त्यहाँ युजर आइडी, हजुर क्लिक। डाउनलोडमा अब डाउनलोड, जानुहोस्। डाउनलोडमा जानुहोस्, यी विन्डोज मुभी मेकर भन्ने रहेछ यो, हजुर कहाँ गएर बस्यो हेर्नु त, गेट इन टु पिसी विन्डोज मुभी मेकर भन्ने, खै त फोल्डर देखाएन त हजुरको, डाउनलोड भइसक्यो हो यो त, यो मुभी मेकर हो यो, त यो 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 मुभी मेकरको फाइल हो, मुभी यो होइन, मेकर डाउनलोडै भएर चाहिँ क्या हो? तपाईँको डाउनलोड भएर रहेछ क्या सरको? खै त्यो त्यो छुट्टै डाउनलोड देखाएको थियो होइन हजुरको सरको डाउनलोडको डाउनलोड भएर, ल त्यो, यहाँ यो वान त टू थ्री क्यान्सल गरौँ गर्नु, त, क्या आयो यहाँ? क्यान्सल यो गर्नु होइन, अब यो तपाईँको यो छोडिदिनु, यो छोडिदिनु, फेरि डाउनलोड गर्नु हजुरले, हजुरको डाउनलोड भएको छैन, यता तल आएर त डाउनलोड बसेको गर्नु छैन। पऱ्यो सर, डाउनलोड गर्नु पऱ्यो पहिला, तल बसेको छैन होइन सर, तल पनि छैन। ल डाउनलोडमा जानुहोस् फेरि, तल पनि छैन, फेरि गर्नु पऱ्यो सरले, फेरि गर्नु, डाउनलोडमा छोडिदिनु पऱ्यो, यता हेर्नु पऱ्यो। डाउनलोड गर्नु
यही डाउनलोड लिंक बड़ जाने सर हाथ खड़ा करने वाला सर क्लोज कर दिन शेयर पनि क्लोज कर दिन डाउनलोड करो सर पहला दिशान सर ले चाहिँ डाउनलोड गर्नु पर्यो पहिला यो प्लिज लिंक फर डाउनलोड भन्ने बाट हुन्छ सर डाउनलोड भयो भन्नुभएको छ कतिपय सरहरूले डाउनलोड नभएको सरहरूले एकजना सरले अब डाउनलोड पहिला त डाउनलोड गर्नु पर्यो पहिलो काम त प्लिज लिङ्क फर डाउनलोड गेट इन्टु पिसी गेट इन्टु पिसीमा गएर त्यहाँ एडोब इन डिजाइन सिएससी टाइप गर्ने त्यसमा चाहिँ अनि डाउनलोड तल गएपछि अर्को पेज खुल्छ त्यहाँ डाउनलोड भनेर क्लिक गर्ने गेट इन्टु पिसी एडोब इन्डियन सिएससी पोर्टेबल भन्नुभएको छ ल यसमा डबल क्लिक गर्नु त एक्सट्र्याक्ट गर्नु होला एक्सट्र्याक्ट यो कुन सरले सेयर गर्नुभएको छ यो शङ्कर शर्मा सरको स्क्रिन रहेछ यो ल यो माथिको टपको गेट इन टु पिसी भन्ने छ नि यो एडोब यो रेयर फाइल यसलाई चाहिँ डबल क्लिक गर्नु त हजुरले सुरुको डबल क्लिक नै मान्नुहोस् हो त्यो एक्सटेन्ड गरिदिनु हो त्यहाँ गरिदिनु एक्सटेन्ड अल गरिदिनुहोस् अल गरिदिनुहोस् क्लिक गरिदिनुहोस् एक्सटेन्ड अलमा क्लिक गरिदिनु न त्यसमा क्लिक गरिदिनुहोस् हो त्यहाँ माथि हो के किन भएन त किन देखाएन त अगाडि डबल क्लिक गर्नु त क्लिक गर्दा हुनुपर्ने हो नत्र यसमा राइट क्लिक गरेर पनि त्यहाँ देखाउँछ हाइलाइट भएको छ यसमा राइट क्लिक गरेर पनि त्यहाँ एक्सट्रेट देखाउँछ यहाँ माथि देखाइरहेको छ त एक्सट्रेट अल भन्ने देखाइरहेको छ त राइट क्लिक गरेर एकचोटि राइट क्लिक गर्न लाउँ एक्सट्राक्ट फाइलमा गएर गर्न यो हाइलाइट भएकोमा राइट क्लिक माउसलाई बिचमा राखेर त्यसले राइट क्लिक गरेपछि त्यहाँ अल भनेर एक्सट्र्याक्ट हुने देखाउँछ फेरि गर्नु त सर शर्मा सर शङ्कर शर्मा सर यता होइन जहाँ यो फोल्डरमा चाहिँ हाइलाइट भएको छ त्यसमा माउस राखेर राइट क्लिक गर्नु त यो माथि हो यसरी एरो बिचमा राखेर राइट क्लिक गर्नु त बाहिर गइरहेछ हजुरको माउस किन कालो आइरहेछ यो बिचमा माउस पोइन्टर राखेर अनि राइट क्लिक गर्नु न जुन हाइलाइट पार्ट छ त्यसमा चाहिँ बिचमा माउस राखेर अनि गर्दा किन एकदम ब्ल्याक ब्ल्याक आइरहेछ क्या के भयो त्यो सुनिरहनु भएको छ सरले सुन्नेको छ सर आवाज त अब यहाँ साथीहरूले कति शङ्कर सरले शङ्कर सरको यो चाहिँ जुन हाइलाइट भएको छ यो माथिको फोल्डर यसमा चाहिँ राइट क्लिक गरौँ न यसमा माउस बिचमा राखेर राइट क्लिक गर्नुहोस् त यस्तो आइरहेछ अर्को आइरहेछ कि के प्रब्लम भयो सरकोमा प्रोब्लम छ एकदम कि ल्यापटप ह्याङ त भएको छ नि मैले के भइरहेको छ अर्को सरलाई गर्न लाउनु न भाइ अब यहाँ एक्सट्रेक्ट अल देखिएको छ यसमा क्लिक गर्दा पनि अगाडि देखाउँदैन सरको के समस्या हो इन्स्टल भएन अब ललित सरले पनि इन्स्टल भएन भन्नुभएको छ अब डाउनलोड भइसकेपछि इन्स्टल गर्दाखेरि अब नेटलाई सर मैले अफ गरेर गरेको गर्नु योबाट पर्ने हेर्नु हो त
यस्तो देखाएको थियो कि डाउनलोड गर्दाखेरि, हजुर हो यहाँबाट गएर गरेको सर मैले। कहाँबाट सर? खै स्क्रिन आएको छैन त। आएको छैन सर? अहँ, ब्ल्याक ब्ल्याक देखाइरहेको छ कि हजुरको त्यो माउस राइट क्लिक गर्दाखेरि। ए भयो सर अहिले? डाउनलोड हुँदै गर्छ, यो त अर्कै फाइल यो देखाइरहेको छ। यो त्यही त कि सर, यो हेर्नु त यहाँबाट गएँ के अरे म, हेर्नु होला है त। डाउनलोड फुल सेटअप माथि देखाउनु त, फेरि माथि जानु त, पुरै जानु त, माथि माथि हेर्नु त, एडोब इन्डिजाइन सिएक्सिस पोर्टेबल, हजुर पोर्टेबल पनि छ छन् त, त्यो पोर्टेबल नभएको पनि छ नि एउटा अर्को, कुन चाहिँ सर हेर्नु हेर्नु सर त। फेरि एकदिन, फेरि यो यो अर्को गर्नु त, फेरि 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 टाइप गर्नु त, माथि एडोब इन्डिजाइन सिएक्सिस भनेर टाइप गर्नु त, यहाँ फेरि यस्तै सर? त्यसपछि इन्टर गरिदिनुहोस् त, गो गरे पनि हुन्छ, इन्टर गरे पनि हुन्छ। हजुर एडोब इन्डिजाइन सिएक्सिस पोर्टेबल भनेर देखायो हजुरकोमा, भन्नुहोस् है। फेरि तल ब्याक गरौँ हजुर त, यो फाइललाई तल पुरै ब्याक गरौँ त, अरू के फाइलहरू छ हेरौँ। तलतिर झार्ने एडोब इलिस्ट्रेटर, एडोब इलिस्ट्रेटर तल तल जानु त, अलि एडोब इन्डिजाइन 2022 तल जानु त, फेरि पोर्टेबल नभएको सिम्पल फाइल देखाइरहेको थियो त, अर्को खालको देखाउँछ कि यो पोर्टेबलमा अलिक हुँदैन होइन। अब हजुर एकचोटि हजुरले बन्द गर्नुहोस् त, म सेयर गरेर देखाउँछु हजुरलाई, मेरोमा ए देखाउँछु हुन्छ, एकछिन, ए हुन्छ सर हस्, यो भएकै छैन क्लोज गर्नु होला त, अरूको अहिले पनि। हस् सर क्लोज गर्नुहोस् त, त्यसलाई क्लोज गर्नु त, क्लोज गर्नु, म गरेँ है सेयर, हुन्छ सर सेयर गरेँ है, मेरो मात्रै पोर्टेबल भयो, देखाउँदैन फेरि यो के भइरहेको। अब यसरी गएर अब यो मैले बन्द गरेँ मैले यसलाई, अब यस्तो किसिमको यो आएन, हेर्नु त है मेरोमा के देखाइरहेको छ, एडोब इन्डिजाइन सिएक्सिस फ्री डाउनलोड भनेर देखाइरहेको छ, यो यो फाइल हुनु पऱ्यो कि, ग्राफिक डिजाइनभित्रको एडोब इन्डिजाइन सिएक्सिस फ्री डाउनलोड भनेर यो आउनु पऱ्यो कि, जस्तो यहाँ हेर्छ गेट इन्टु पिसी यो डिजायर एप भनेर छ, मैले यसलाई बन्द गरेँ फेरि, अब यो यसमा डिजायर एपमा क्लिक गरेपछि अब यहाँ यस्तो किसिमको एडोब इन डिजाइन सिएक्सिस, एडोब इन डिजाइन सिएक्सिस 64 बिट भन्ने पनि छ होइन, ए हेर्नु न एकछिन के फरक पर्ला र, यस्तो किसिमको आउँछ हेर्नुहोस्, एडोब इन डिजाइन सिएक्सिस फ्री डाउनलोड भन्ने आउँछ, अर्को पनि छ तर एडोब इन डिजाइन सिएक्सिस पोर्टेबल फ्री डाउनलोड, त्यो पोर्टेबल छोडिदिनुहोस् अहिले, यो माथिको भर्सनलाई गर्नुहोस् यो माथिको है, एडोब इन डिजाइन सिएक्सिस फ्री डाउनलोड, यो पोर्टेबल पनि छ, पोर्टेबल होइन यो नगर्नुहोस् होइन, अहिले सपोर्ट गरिरहेको छैन, त्यस कारणले माथिकै नै गर्नुहोस्, फर्स्टको जुन देखाउँछ नि यस्तो किसिमको आइडी भनेको यस्तो किसिमको बल जस्तो लोगो देखाइरहेछ हो, यसमा चाहिँ क्लिक गर्नु होला, यसमा क्लिक गरेर फेरि प्रयास गर्नुहोस् त सरहरूले, नभएको सरहरूले यो पनि 64 बिटकै छ, यो फर्स्टको एडोब इन्डिजाइन सिएक्सिस फ्री डाउनलोड भन्ने छ, यसलाई गर्नु होला, पोर्टेबललाई नगर्नु होला, पोर्टेबलले अलिक समस्या गर्छ, यो छोड्नु त्यसलाई होइन, क्लियर भयो सरहरू, पोर्टेबल गर्ने होइन, फ्री ओन्ली फ्री जुन भनेको छ त्यसलाई मात्रै गर्ने, अब डाउनलोड चाहिँ हुँदै गर्छ, जो सरको डाउनलोड भएको छैन उहाँहरूले चाहिँ मजासँग नोट कपी लिएर बसेर हेर्नु पर्यो, पछि भिडियो हेर्नु, त्यसै किसिमले गरेर अब एक्स्ट्रा टाइममा गर्दा भोलिबाट हामी अब त्यो हुने हुने नै छ, आजलाई हामी खालि इन्टरफेस सम्बन्धी अलिकति इन्ट्रोडक्सन हामी गर्ने हो, त्यसैले सरहरूले अब जसको डाउनलोड भएको छ अब हामी अगाडि इन्डिजाइन सुरु गर्दा हुन्छ कि सरहरू, कस्तो हुन्छ?
हुन्छ सर, हुन्छ त्यसै गरौँ। हुन्छ हुन्छ अँ, जसको अब थोरै थोरै सरहरू बाँकी होला उहाँहरूले पछि गर्नुहुन्छ एक्स्ट्रा टाइममा, उहाँहरूले अहिले मजासँग भिडियो हेर्नु पर्यो, अब पछि चाहिँ यसको रेकर्डेड भिडियो पनि त्यहाँ पाउँछ, त्यो एसटिएफटीको उसमा गएर मजाले त्यसलाई रिपिट गर्दै ब्याक गर्दै रिपिट गर्दै ब्याक गर्दै जाँदै समस्या पर्छ। अब भोलि पर्सि पनि हामी अब यहाँ फेरि त्यसलाई गराउन नै नभएको सरहरूको हुन्छ न गुरु, सर, अगाडि हस् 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 त्यही गरौँ, अहिलेलाई हामी अगाडि बढौँ, हामी अब हामी इन डिजाइनको अब इन्टरफेसतिर लागौँ, त्यो गर्दा ठिक होला भन्ने लाग्छ मलाई। ल मैले सेयर गरेँ अब, ल अब हामी इन डिजाइनको कोचको अब इन डिजाइनको अनुहार कस्तो छ त त्यो हामी हेर्छौँ एकछिन। अब अरू सरहरूले यहाँ हेर्नु पर्यो मजासँग, कापी कलम चाहिँ अगाडि राखेर नोट चाहिँ गर्नुपर्छ है, यो फेरि हेर्दै मात्रैमा यो हुँदैन, बिर्सिन्छ, धेरै अरू कुराहरू हुन्छ यसमा। अब हामीले चाहिँ अब नोट कपी त अब राख्नै पर्यो, मसँग इन डिजाइन अलरेडी 20 29 के अरे 19 भर्सन पनि मैले राखेको छु, हजुरलाई म देखाउँछु 19 भर्सन कस्तो खालको छ, र हाम्रो पुरानो यो CS6 भर्सन कस्तो छ यसमा हजुरहरूलाई म इन डिजाइनको CS6 भर्सनतिर लिँदैछु। इन डिजाइन CS6को अब यसको इन्टरफेस यस्तो किसिमको छ, हेर्नुहोस् सेम टु सेम इलस्ट्रेटर जस्तै छ, होइन हामीले फोटोसपमा पनि यस्तै किसिमको पेज लेआउट देखिया थियो, इलस्ट्रेटरमा पनि यस्तै किसिमको देखिया थियो, होइन अब यसलाई म एकछिन क्लोज गर्छु यो फाइललाई। अब यो फाइल कसरी ल्याउने भन्ने कुरा हामी सुरुबाट हामी अहिले खालि हामीले हेर्ने, अब CX6मा हाम्रो इन्टरफेस स्वरूपको यस्तो देखिन्छ है सरहरू, है एडोब इनडिजाइन CX6 भनेको छ, अनि यसमा हामीले गर्ने भनेको यो डकुमेन्ट क्रिएट न्यू भनेको छ, यो क्रिएट न्यूमा भन्दा मुनितिरपट्टि डकुमेन्ट भन्ने ठाउँमा हामी जानु पर्यो। अब डकुमेन्ट हेर्नुहोस् है सरहरू, देखिया छ सरहरू, देखिया छ गुरु, यो डकुमेन्टमा गइसकेपछि अब हामी यहाँबाट नै सुरु गर्छौँ। अब हाम्रो अब आजको इन्टरफेस सम्बन्धीको अलिकति अब हाम्रो टाइम करिब करिब 1 घन्टा चान्चुन त हाम्रो यो डाउनलोडकै उसमा गइसक्यो है, अब हामी अब कति 1 घन्टा लाग्ला बढीमा, होइन अब सबै सरहरू बस्नु त तयार हुनुहुन्छ, घर साथीहरू अब सरहरू घर घट्दै घट्दै 100 ल चान्चुन कतिजना पुग्नु भएको थियो, 163मा छौँ हामी अहिले है। अब हामी यो इन डिजाइन अब न्यु डकुमेन्ट भन्ने चाहिँ फाइल यहाँ आइरहेको छ सबभन्दा पहिला है, अब यो डकुमेन्ट प्रिसेट भनेको छ, यसमा हामी डिफल्ट छ, यो डिफल्टै रहिदिने हो यसमा, अहिले यसमा नाम पनि चेन्ज गर्न सकिन्छ पछि, अब पछिल्लो भर्सनमा चाहिँ सिसी भर्सनमा अब अलिक फरक किसिमको छ त्यो पनि देखाउँला अहिले। यो CX6 भर्सनमा अब हामी सबभन्दा पहिला के गर्छौँ त इन्टेन्ट भनेको छ, यो तल्लो डिफल्ट भन्दा मुनितिरपट्टि प्रिन्ट, हामी प्रिन्ट नै छान्छौँ किनभने हामीले बुक त प्रिन्ट गर्नुपर्ने हुन्छ है, हामीले यहाँ विभिन्न किसिमको प्रिसेटहरू छ यहाँ, जस्तो हाम्रो इलस्ट्रेटरमा फोटोसपमा हामीले सुरुमा देखाउँदाखेरिमा त्यहाँ विभिन्न किसिमको प्रिसेटहरू देखाउँछ, यसको लागि हामीले छान्ने के हो त भन्दाखेरिमा यहाँ के छ प्रिन्ट वेब र डिजिटल पब्लिसिङ भनेको छ, अहिले हामीले गर्ने भनेको प्रिन्टमा हो है, वेब भनेको हामीले वेबसाइटमा बनाउनको लागि के त्यस्तो किसिमको छ भनेपछि हामीले वेब छान्ने हो, डिजिटल पब्लिसिङको लागि हामी डिजिटल पब्लिसिङ पनि छान्न सक्छौँ पछि गएर, त्यो पछि आउँछ, यसको बारेमा हामी अहिले टेन्सन नगरौँ, अहिले हामीले छान्ने भनेको प्रिन्ट है। अब प्रिन्ट भन्दा मुनितिरपट्टि नम्बर अफ पेज भनेको छ, ल अहिलेलाई हामी एकै पेज राखौँ, अब यो फेसिङ पेज भन्ने कुरा यसको पछि आउँछ कुराकानी, अहिले त्यसलाई कन्फ्युज नगरौँ है। स्टार्ट पेज नम्बर 1 हामी वा 1 नम्बर पेजदेखि सुरु गर्ने हो, पेज हामीले एउटा मात्रै पेज हामीले चाहिएको छ अहिले, हामीले धेरै पेज चाहिएको छैन हामीलाई। प्राइमेरी टेक्स्ट फ्रेमको बारेमा हामी पछि कुरा गर्छौँ होइन, पेज साइज हामी A4 लिन्छौँ है, पेज साइज हामी A4 लिन्छौँ, यहाँ विभिन्न किसिमको पेज साइज छ हेर्नु, लेटर साइज छ, लिगल साइज छ, ट्याब्लोइड साइज छ, लेटर हाफ भन्ने छ, लेटर हाफ भन्ने छ, लिगल हाफ भन्ने छ, A5, A4, A3, B5, कम्प्याक्ट, कस्टम भन्ने छ, यसमा हामीले छान्ने भनेको अहिले A4 साइज, जस्ट A4 साइज। अब यसमा A4 साइजमा विड्थ र हाइट भनेको छ, कति विड्थ चाहियो कति हाइट चाहियो, यसमा अब हामीले MM राखेको छौँ, हामीले इन्च पनि गर्न सक्छौँ, सेन्टिमिटर पनि गर्न सक्छौँ,
पाइका पनि गर्न सक्छम पॉइंट पनि गर्न सक्छम तर हामीले अहिले अलि देख्नलाई बुझ्नलाई सजिलो होला भनेर हामीले इन्च पनि राख्न सक्छम यसमा हामीले चाहिँ अब एमएम छ यसमा अब यसमा एमएम अब यो एमएम हामीले यसमा अलिकति के छ भने यो पुरानो भर्सन भएकोले यसमा चाहिँ हामीलाई छान्ने अप्सन दिएको छैन अहिले यसको लागि हामी अर्को ठाउँमा गएर यो मिलाउनु पर्ने हुन्छ सेटिङ है यो यस्तो किसिमको छ अब 19 भर्सनमा असाध्यै राम्रो छ सजिलो छ माथि सबै कुरा यसमै आउँछ त्यसैबाट हामीले गर्न सक्छौँ यसमा अब यही कुरा मात्र अलिकति यहाँ अब यसको लागि एमएमबाट हामीले इन्चमा छान्नु पर्यो भने अब हामीले यसमा अलिकति सुविधा छैन यसमा है यसमा हामीले के गर्नुपर्छ त अब यसको मिलाउने ठाउँ अन्तै गएर हामीले मिलाएर ल्याउनु पर्ने हुन्छ जसको लागि हामी जान्छौँ यसलाई बन्द गर्नुपर्ने हुन्छ है एकछिन यसलाई बन्द गर्नुपर्ने हुन्छ हामी जानुपर्ने हुन्छ एडिटमा एडिटमा गइसकेपछि यसको मुनि तलपट्टि आएर यो प्रिफेन्सेस भन्ने छ लास्टमा हेर्नु है सरहरू प्रिफेन्सेसमा गएर यसको प्रिफेन्सेसमा गएर माथि जानु पर्यो यहाँ जनरलमा जानु पर्यो यहाँ है जनरल किन देखायो नि आयो अब यो जनरल आयो यहाँ होइन अब जनरल भएपछि यहाँ विभिन्न किसिमको ट्याबहरू छ यसमा है अब यसमा गएर हामीले के गर्नु पर्यो भनेपछि यहाँ एउटा देखाउँछ युनिट एन्ड इन्टर इन के भयो यो अझ एकदम सानो छ इन्क्रिमेन्ट भन्ने छ यहाँ युनिट 1 जनरल 2 इन्टरफेस 3 टाइप 4 एडभान्स टाइप 5 कम्पोजिसन 6 नम्बरको यो यसमा क्लिक गर्नु पर्यो यसमा क्लिक गरेर मैले अलरेडी पहिला बनाएको छु यहाँ यसमा देखाउँछ हेर्नु चाहिँ पोइन्ट भन्ने छ यहाँ होइन पाइका भन्ने छ इन्च भन्ने छ इन्चेस डेसिमल भन्ने छ मिलिमिटर छ सेन्टिमिटर छ होइन यो के हो सिस्टर्स भन्ने छ होइन एगेट्स भन्ने छ पिक्सेल भन्ने छ कस्टम भन्ने छ धेरै किसिमको आइटमहरू छ यहाँ हामीले कुन अब विभिन्न किसिमको अब डिजाइनको लागि विभिन्न किसिमको हामीलाई अब स्केल चाहिने हो त्यो अब हामीलाई काम गर्न सजिलो चाहिँ इन्चमा सजिलो हुन्छ कि मिलिमिटरमा सजिलो हुन्छ अब पाइका भनेको कुरा पनि अब त्यति हामीलाई यो युरोपियन कन्ट्रीतिर चाहिँ युज हुन्छ अब पोइन्ट पनि युज हुन्छ कोही ठाउँमा पिक्सल पनि युज हुन्छ होइन अब हामीले यसरी यहाँबाट अब मिलिमिटर राख्ने कि अब इन्च राख्ने जस्तो मैले इन्च राखेँ त अब यहाँ इन्च राखेपछि होरिजेन्टल पनि इन्च राख्ने भर्टिकल पनि इन्च राख्ने यसरी यहाँसम्म सरहरूले देख्नु भएको छ बुझ्नु भएको छ हजुर ठिक छ अगाडि बढौँ हजुर ल होरिजेन्टल र भर्टिकल हामीले इन्च यहाँ फिट गरेपछि ओके गरिदिने अनि यो ओके गरेपछि हामी डकुमेन्टमा गएर न्यू गर्दाखेरिमा बल्ल यहाँ आयो हेर्नु इन्च आयो हेर्नु चाहिँ अब A4 साइजको इन्च जहिले पनि कहिले कति हुन्छ भन्दाखेरि 8.26 इन्च यसको विड्थ हुन्छ भने यसको हाइट चाहिँ 11.69 इन्च यो अलरेडी चाहिँ यो हुन्छ A4 साइजको है A4 साइजको जो स्केल हो जो हामीले फोटोसपमा पनि अगाडि हेरेका थियौँ डिस्ट्रोमा पनि हेरेका थियौँ यहाँ नयाँ कुरा केही छैन त्यही नै कुरा हो है यो अटोमेटिक आउँछ A4 साइज चाहनेपछि हामीले इन्चमा 8.26 र 11.69 यो अलरेडी आफै आउँछ यो अटोमेटिक डिफल्टमा हामी माथि डिफल्ट छ नि यहाँ होइन अब यो भनेको ओरिएन्टेसन ओरिएन्टेसन अब पोर्ट्रेट राख्ने कि ल्यान्डस्केप राख्ने अब हाम्रो त्यो आवश्यकता अनुसार हामी त्यसलाई राख्छौँ यो त अब सरहरूलाई थाहै नै छ पोर्ट्रेट र ल्यान्डस्केप भन्ने कुरा होइन प्रिन्टमा पनि यो कुरा आउँछ अब यो वर्डमा पनि यो कुरा आउँछ एक्सेलमा पनि यो कुरा आउँछ फोटोसपमा पनि आउँछ इलस्ट्रेटरमा पनि आउँछ होइन अहिले इन्डिजाइनमा पनि आयो भोलि अर्कोमा पनि आउला त्यस कारण यो जहिले पनि यो दुईवटा ओरिएन्टेसन हुन्छ एउटा चाहिँ पोर्ट्रेट हुन्छ ठाडो खालको A4 साइजको कागजलाई हामीले सिधा राख्दाखेरि ठाडो त्यसलाई पोर्ट्रेट भइहाल्यो अनि त्यसलाई तेर्सो बनाएपछि अब ल्यान्डस्केप भइहाल्यो होइन यो कुरा भयो त्यसपछि अब कलम भनेको छ नम्बर अफ कलम हामी अहिले एकै कलम राख्छौँ अहिले कलमको बारेमा हामी पछि यसको आउँछ गटरको बारेमा हामी पछि गर्छौँ यसको ब्रिफिङ यसको छुट्टै हुन्छ यसको गटर भने के हो होइन कलम भन्ने कुरा त त्यो आइहाल्छ अब मार्जिन यहाँ 0.5 इन्च टप छ होइन इनसाइडमा पनि यसको 0.5 छ बटम पनि 0.5 छ आउटसाइड पनि 0.5 छ यो बिचमा एउटा ह्यान्डल लागेको छ यहाँ लक यसलाई हामीले क्लिक गरेर अफ गरेपछि हामी अब इन्डिभिजुअल्ली गर्न सक्छौँ यसको अब यो लिङ्क गरिदिएपछि त एउटामा गर्ने बित्तिकै जस्तो यहाँ मैले 1 राखिदिएँ भनेपछि यहाँ के हुन्छ त यो अटोमेटिक सबैमा 1 हुन्छ यो सबैमा 1 भइदिन्छ हेर्नुहोस् है
मैले यसमा वान राखेपछि अब यो बाहिर क्लिक गरिदिएपछि के भयो त मैले यहाँ लक गरेको छुइनँ यसलाई यसलाई लक गरेपछि अटोमेटिक आयो रहेछ होइन सबैमा आयो अब यसको चाहिँ टप बटम इनसाइड आउटसाइड सबै चाहिँ के भयो त 1 इन्च मार्जिन भयो यसको मार्जिन भन्ने कुरा अहिले हामी पेज खोलेपछि देख्छौँ यसको के मार्जिन हो भन्ने कुरा है अब यति गरिसकेपछि हामी ओके गरिदिउँ अहिले ल एकछिनलाई ल ओके गरेपछि यो आयो हेर्नुहोस् होइन यो नै के हो त यसको इन्टरफेस हो अब यसको चाहिँ यो बिचको एउटा लाइन छ यो बिचको लाइन यो भनेको हाम्रो टेक्स्ट एरिया हाम्रो चाहिँ इमेज एरिया भन्छ यसलाई इमेजको एरियामा हामी योभन्दा बाहिर हामी लिँदैनौँ अनि त्यो बाहिरको एउटा अर्को लाइन देखिएको छ यो लाइनसम्मको भागलाई भन्छ डकुमेन्ट एरिया यो होइन इमेज साइज र डकुमेन्ट साइज हामीले लिएको छौँ नि 11.8 चाहिँ हाइट लिएको छौँ 8 पोइन्ट समथिङ हाम्रो चाहिँ वेट लिएको छौँ त्यही नै यसको डकुमेन्ट साइज हो यो है सरहरू यो देखिरहेछ छिटो भयो कि मेरो अलि भोइस यसलाई सुरुदेखि खोलेर फेरि भन्नुभएको छ सर हवस् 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 ल यो चाहिँ हाम्रो CX6 को इन्टरफेस हो है एकछिनमा हजुरहरूलाई अब उसको पनि देखाउँछु म 19 कस्तो किसिमको छ त सुविधा अब मैले अर्को खोलेँ म कहाँ अब दुइटै अलरेडी खोल्न सक्ने मेरोसँग क्षमता छ यहाँ त्यही भएर यो खोलेँ यो भनेको 19 भर्सन हेर्नुहोस् 19 भर्सनमा कति राम्रो छ हेर्नुहोस् त यसको इन्टरफेसमा सबै किसिमको यहाँ देखाउँछ तर त्यो 6 यस्तो देखाउँदैन यसमा चाहिँ प्रोपर्टी भयो सबै कुरा देखाउँछ यसमा है अब यो कसरी आयो त भनेर यो पनि त्यही हो यसको पनि हेरौँ हामी अब हामी अलरेडी यसमा यस्तो किसिमको पहिला हुन्छ सुरुमा हामीले सुरुमा रन गरेपछि यस्तो किसिमको आउँछ हामीले यसमा क्रिएट न्यू यहाँ गरे पनि हुन्छ यहाँ तलको निलो बटनमा क्रिएट न्यू गरे पनि हुन्छ अथवा फाइलमा गएर न्यूमा गएर डकुमेन्ट कन्ट्रोल एन गरे पनि हुन्छ तिनैतिरबाट हामी यसलाई खोल्न सक्छौँ जसरी खोले पनि हुन्छ जसरी हामी जो खोल्दै आएका छौँ अहिले हामीले वर्ड पनि त्यही गरे हो एक्सेल पनि त्यही गरे हो फोटोसप पनि त्यही हो इलस्ट्रेटर पनि त्यही हो सबैको चाहिँ के हो त यसको नियम भनेको कन्ट्रोल एन गर्ने सबभन्दा पहिला खोल्ने अथवा यहीँ यसको आइकनमा हामीले कन्ट्रोल क्रिएट न्यू गरिदिएपछि यसले चाहिँ माग्छ अब यहाँ कस्तो किसिमको गर्ने हेर्नुहोस् 19 भर्सनमा यस्तो किसिमको सुविधाहरू छ जो सुविधा हाम्रो 6 भर्सनमा छैन कुरो एउटै हो अहिले हामी 6 काम गर्छौँ यो देखाइदिएको मात्रै हो हजुरहरूलाई होइन रिसेन्ट भन्ने छ सेभ भन्ने हामीले अब कुन साइज हामीले फिक्स गरेपछि सेभ गर्न सक्छौँ हामी यसलाई हामी गर्ने भनेको प्रिन्ट एरियामा हो होइन प्रिन्टको A4 साइज अटोमेटिक हामीले प्रिन्ट छान्ने बित्तिकै अटोमेटिक A4 साइज यसमा आउँछ अब लेटरमा गर्ने हो कि लिगलमा गर्ने हो कि ट्याब्लोइडमा गर्ने हो कि होइन विभिन्न किसिमको साइजहरू छ यसमा हामीले झुक्किनुपर्ने केही जरुरी छैन हामीले छान्ने भनेको प्रिन्ट A4 होइन प्रिन्ट अनि A4 साइज अनि यसमा चाहिँ अब यहाँ पनि मिलिमिटर देखाइरहेको छ हेर्नुहोस् अब यहाँ चाहिँ अप्सन दियो हेर्नुहोस् यहाँ युनिटमा हामीले यहीँबाट छान्ने अप्सन दियो हेर्नुहोस् अब कुनमा छान्ने हामीले पोइन्टमा राख्ने कि पिकासमा राख्ने कि इन्चमा राख्ने कि मिलिमिटरमा मैले अब यसमा अलरेडी राखेकोले मिलिमिटर देखाइरहेको छ यहाँ अब इन्च पनि गर्न सकियो अब इन्च गर्दा A4 साइजको अटोमेटिक आयो हेर्नुहोस् 8.6 2 6 चाहिँ अघि 6 पनि देखाएको थियो यसमा पनि त्यही देखायो यसमा कुनै फरक पर्दैन त एउटै हो अब पेज कति राख्ने कहाँबाट सुरु गर्ने कलम कति राख्ने मार्जिन कति राख्ने गटर कति राख्ने अब यहाँ ब्लिडका कुरा पनि आउँछ हेर्नुहोस् अब मार्जिन भयो यो मार्जिन भनेको अब यो पेजको मार्जिन म देखाएँ अहिले फेरि म देखाउँछु हजुरहरूलाई अब मार्जिन कति छोड्ने दायाँ बायाँ टप बटम कति राख्ने अब यो मार्जिनको कुरा आयो अनि ब्लिडका कुरा हामी पछि गर्छौँ ब्लिड र स्लग अब यो ब्लिड र स्लग भन्ने कुरा पनि हामी गर्छौँ यसमा यो सबै कुराको सेटिङ गरिसकेपछि बल्ल हामी के गर्छौँ त काम सुरु गर्छौँ त्यस कारणले हामीले यति पनि यो इन्टरफेसमा देख्छौँ यो सबै कुराहरूको जानकारी राख्नुपर्ने हुन्छ यो जानकारी भएन भने हामीलाई कन्फ्युज हुन्छ कुन साइज दिने के गर्ने भन्ने कुरा हुन्छ अब फेरि म 6 गएँ 6 गएर डकुमेन्ट साइज अब डकुमेन्टमा यहाँ हेर्नु त अरू केही देखाउँदैन यसमा यो पुरानो भर्सन भएकोले तर काम त एउटै हो फेरि होइन हामीले झुक्काउनु पर्ने त्यसमा जरुरी केही छैन काम त एउटै हो होइन ओरिएन्टेसन यहाँ पनि छ त्यहाँ पनि छ त्यसमा खालि सबै कुरा त्यसमा छान्न दिन्छ यसमा छान्नु पऱ्यो भने हामी चाहिँ एडिटमा गएर प्रिफरेन्सेसमा गएर अनि त्यहाँ हामीले मिलाउनु पर्ने हुन्छ त्यहाँ चाहिँ अब त्यसै पेजमा हामीले मिलाउन सक्छौँ त्यति सुविधा हो
त्यस्तै अरू सुविधा पनि धेरै छ त्यसमा है। अब यो भइसकेपछि अब अहिले हामी धेरै कुरा नलागौँ, हामी पछि अब रिपिट पनि हुन्छ, अब यो छुट्टिहाल्यो भन्ने कुरा पनि केही छैन। अब अहिले यो लेख्नुपर्ने पनि जरुरी, यसमा केही त्यस्तो लेख्दैनौँ हामीले, यो अब देखेपछि गरेपछि अब थाहा हुने कुरा नै भइहाल्यो। महेन्द्र साहब, मैले यसलाई ओके गरिदिएँ एकछिन। महेन्द्र साहब, हजुर यो मेरो कुन हजुर खालको परेछ? मेरो त यहाँ मैले त इन्चमा चेन्ज गर्न सकिनँ, थोरै स्क्रिन सेयर गर्छु ल। हजुर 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 सर, गरौँ त सर। जस्तो मेरो हेर्नु ल, हजुर मेरो त ह्याङ भयो त हौ। हेर्नु त मेरो त चेन्ज गर्नलाई मलाई जस्तो इन्चमा लानु पर्ने थियो, यहाँ देखिनँ सर, यहाँ हजुर कहाँ छ? हजुर यसमा चाहिँ अब यो हजुरको भर्सन त सिसी भर्सनै हो, यो हजुर सिसी भर्सन हो, यहाँ मिलिमिटर देखाइरहेको छ। यसमा चाहिँ छैन, हजुरको चाहिँ उसमै जानुपर्छ सर, त्यसको हजुरको हटा पनि जानु उसमै पर्छ सर। जानुपर्छ। यसलाई फेरि हजुरले गर्नुहोस् त, फेरि यसलाई यो टाइटललाई क्लोज गरेर फेरि जानु त, यसलाई बन्द गर्नु त, यो फाइललाई नगरेर फेरि गर्नु त, नगरेर फेरि सुरुबाट जानु त, ए सुरुबाट खोलौँ। अब त्यसलाई फेरि अन गर्नु त, कन्ट्रोल एन गर्नु त। इन डिजाइन 24 रहेछ सरको, लेटेस्ट भर्सन रहेछ ल, धेरै राम्रो। लेटेस्ट भर्सनमा काम गर्न असाध्यै राम्रो हुन्छ, तर अब ल्यापटपको क्षमता पनि त्यही किसिमको हुनु पर्यो सरहरूको। अलिक ह्याप्पी चाहिँ ह्याप्पी नै रहेछ सर, हजुर लेटेस्ट चाहिँ अलि ह्याप्पी ह्याप्पी रहेछ। नै छ मेरो यो, अरू यति ढिलो फिल्मवाला पनि ढिलो गर्दैन थियो, यसलाई खोल्नलाई हेर्नु निकै टाइम लाग्छ। यो इन्टरफेस बढी छ नि त यसको, यसको ग्राफिक्स बढी भएको हुनाले अब न्यू गर्नु सर, कन्ट्रोल एन गर्नु त, डकुमेन्टमा गएर कन्ट्रोल एन गर्नु, अथवा यहाँबाट क्रिएट न्यू फाइल गरेर पनि हुन्छ, अब यो एफोर साइज। हजुर एफोर हजुर यही आइहाल्छ। अब यसलाई कहाँ मिलाउने सर? म त एकछिन त त्यो किताबले डिस्टर्ब गरेँ, फेरि सर फेरि रन अन गरौँ त सर, यसलाई बन्द गरेर फेरि मैले हेर्न पाइनँ, यसमा हुनुपर्ने, यसैभित्र हुनुपर्ने हो यो पेजमा, फेरि अन गरौँ त सर, कन्ट्रोल एन गरेर त्यहीँबाट गएर भइहाल्थ्यो। हजुरको चाहिँ लेटेस्ट भर्सन हो, राम्रो छ। 24 आएकै छैन, 24 छ त होइन। फाइलमा अब हेर्नु ल, यो अलि हेभी नै छ यो, हेभी रहेछ। न्यू डकुमेन्ट कन्ट्रोल एन हो, त्यो गर्दाखेरि यसले चाहिँ यहाँ मार्क्स हो कि, यहाँ ए यहाँ आए सर, यही छ सरको, ए युनिट छ नि युनिट, यहाँनिर आएछ नि, यसैबाट गर्न सकियो, यहीँबाट गर्न सकियो, ए ल यहीँबाट हामी उता प्रिफरेन्सेसमा जानु पर्दैन, यहाँ पनि छ छन्लाई, अरू सेटिङ ए गर्न ल जानुपर्छ। हुन्छ सर, थ्याङ्क यू ल हुन्छ यो चाहिँ सरको छ, हजुरले यसमा अलिक गराउनु ल। ठिक छ, बुझेँ अब सर, मैले उन्नाइसमा बुझेँ। हस् ल सिक्समा गरे पनि त्यही कुरा हो, हस् सर, सिक्समा बुझेँ, गरे पनि अगाडि त्यही जानु। कुरा हो सर, सर हस् सिक्समा गरे पनि त्यही नै हो, हामी भित्रको कुरा त उही नै हो होइन, भित्रको अब मेनुका कुराहरू सबै त्यही नै हो, त्यसमा खासै गाह्रो केही छैन। अब यो देखियो सरहरू होइन, सबै सरहरूको देखिया छ, यो पेज देखिया छ नि, केही समस्या देखियो देखियो, देखिया छ होइन? हजुर एकदम। ल अब हामी यसको बारेमा अलिकति, अब हामी अब यो इन्टरफेसको बारेमा अलिकति, अब एडोब इन्डिजाइन इन्टरफेस को कुरा हामी गर्दैछौँ अहिले, इन्टरफेस सकिएको छैन, हामी विभिन्न किसिमको कुराहरूमा हामी अब भइरहेको हुनाले हामी इन्टरफेसमै छौँ अहिलेसम्म। त्यस कारणले अब यो इन्टरफेसमा के हुन्छ भनेपछि, सबभन्दा पहिला हामीले अब नोट पनि गर्नुपर्ने हुन्छ, अब कन्ट्रोल एन गरेर हामीले निकालिदियो, अघि सरले पनि गर्नुभएको थियो, त्यही कन्ट्रोल एन गरेर हो, फाइलमा जाने, न्यूमा जाने, डकुमेन्टमा जाने, त्यही कन्ट्रोल एन भन्ने कुरा त्यहाँ लेखिरहेको हुन्छ। अब हामीले अलिकति सर्टकट पनि याद गर्नुपर्ने हुन्छ, त्यो गर्दा काममा छिटो छरितो हुन्छ, अथवा मेन्युअल्ली गए पनि हुन्छ, केही फरक पर्दैन,
होइन यसरी चाहिँ फाइलमा जाने, फाइलमा गएर न्युमा जाने, न्युमा गएपछि त डकुमेन्ट छ, डकुमेन्टमा कन्ट्रोल एन लेखिरहेको छ यहाँ होइन, योमा हामीले क्लिक गरेपछि बल्ल यो फाइल आउने हो होइन। अब न्यु डकुमेन्ट गर्नलाई कन्ट्रोल एन नोट गर्दा पनि हुन्छ सरहरूले, यो त हाम्रो अब सबै सफ्टवेयरमा नियम त्यही नै हो। वर्डमा गरे पनि, एक्सेलमा गरे पनि, फोटोसपमा गरे पनि, इलस्ट्रेटरमा गरे पनि, इन्डिजाइनमा गरे पनि, जुनसुकै गरे पनि कन्ट्रोल एनै हो। अब कन्ट्रोल एन गरिसकेपछि त्यहाँ हामीले मिलाउनु पर्ने हुन्छ, त्यो फेरि हामी पछि पनि फेरि त्यहाँ अरू क्लास भयो भने त्यो रिपिट हुन्छ। अब हामी अलिकति अगाडि यसको अब बारेमा, हामी इन्टरफेसको बारेमा हामी जाउँ। हामीले सरले अघि त्यहाँ कुरा गर्नुभएको थियो नि, इन्च हामीले छान्यौँ होइन, अब 1 इन्चमा 6 पाइका हुन्छ, त्यहाँ पाइका पनि छ त्यहाँ होइन। अब पाइका भने के हो भने चाहिँ, अब हामी त्यो पाइकामा त्यति काम गर्दैनौँ, किनभने अब यो युरोपियन कन्ट्रीतिर पश्चिमा देशहरूमा चाहिँ यो पाइका युज हुन्छ होइन। अब यो 1 इन्च बराबर 6 पाइका हुन्छ, लेख्दा पनि हुन्छ सरहरूले, जानिरहनु चाहिँ पर्छ। फेरि 1 इन्च बराबर 6 पाइका हुन्छ, 1 पाइकामा 12 पोइन्ट हुन्छ है, 1 इन्चमा 6 पाइका हुन्छ, अनि 1 पाइका बराबर 12 पोइन्ट हुन्छ, अनि 1 इन्च बराबर 72 पोइन्ट हुन्छ। 72 पोइन्ट, 12 सँग 72 भइहाल्यो। 1 पाइका भनेको अब 6 पाइका, 6 पाइका भनेको 12 सँग 72 भइहाल्यो होइन। 1 पाइकामा भनेको अब 1 इन्च बराबर 6 पाइका, अब 1 पाइकामा 12 पोइन्ट भएपछि 1 इन्चमा 6 पाइका भयो, 6 पाइकाको 12 सँग 72, 72 पोइन्ट भयो, 1 इन्च बराबर 72 पोइन्ट भयो। यो स्केलहरू अब चाहिँ थाहा पाउँदा हुन्छ होइन। अब एफोर साइज भनेको 8.26 इन्च, त्यसको चाहिँ विड्थ हुन्छ, 11.69 इन्च चाहिँ त्यसको के हुन्छ त हाइट हुन्छ, अटोमेटिक डिफल्ट साइज भइहाल्यो त्यो। अब इन डिजाइनमा के हुन्छ भने, एउटा फाइलमा इन डिजाइनको एउटा फाइलमा कति पेजसम्म यसले चाहिँ तान्न सक्छ, हाम्रो घनश्याम सरलाई थाहा छ। 5,000 जति पनि जाँदो रहेछ सर, मैले हेर्दाखेरि। होइन जति पनि होइन, यसको चाहिँ मिनिमम भनेको 1 फाइल, म्याक्सिमम भनेको 9,999 पेज हुन्छ एक फाइलमा एक फाइलमा है। 10,000 भनौँ न, त्यो एउटा फाइल त मिनिमम त्यसलाई पनि गर्नु पर्यो। मैले 5,000 हामीले गरेको थिएँ, दस 5,000 क्रिएट भयो। 10,000 टाइप गर्दा 10,000 हुँदैन होइन, 9,999 मात्रै लिन्छ, किनभने एउटा भनेको मिनिमम पेज त्यसैको भए हुनाले। अब हामीले 10,000 टाइप गर्नु हुँदैन, 9,999 टाइप गरेपछि त्यो देखाउँछ, त म यहाँ गरेर देखाउँछु हजुर। तर ह्याप्पी चाहिँ हुन्छ है, धेरै खोल्नुभयो भने त्यो फाइल ह्याप्पी हुन्छ, त्यसमा कुनै इन्सर्ट, त्यसमा अब हामीले इफेक्टहरू दिँदाखेरिमा यो ह्याङ भएर बस्छ, दुःख दिन्छ, त्यस कारणले त्यति हामी गर्दैनौँ। किन 10,000 भनेको त धेरै ठुलो हो, त्यो रामायण महाभारतमा पनि 10,000 सायद हुन्न होला सायद होइन, एकदमै ह्याप्पी हुन्छ नि त्यो, गरुङ्गो हुन्छ, आफ्नो भारी बोक्छ, बोक्नु सक्दैन यसले, त्यस कारणले हामीले थोरै गर्छौँ, त्यतिसम्म गर्छ भनेको है यो। त्यो गर्नलाई हाम्रो ल्यापटपको, तपाईँको हाम्रो डेस्कटपको क्षमता पनि त्यसै किसिमको 64 बिट के अरे ऱ्याम, जिबीको ऱ्याम भन्दा माथि भयो भने हामीलाई बल्ल त्यसले काम गर्ने हो। हाम्रो 4-5 जिबीको ऱ्याममा हामीले त्यति गर्न थाल्यौँ भने अनि हामी चाहिँ मजासँग अब बिस्तारमा सुते पनि भयो होइन, काम गर्दैन यसले। अब ल मैले डकुमेन्ट मैले खोलेँ यहाँ एकछिन है, ल डकुमेन्ट मैले खोलेँ यहाँ एकछिन, यो डकुमेन्ट मैले सुरुमा गरेँ है। अब यहाँ भनेको छ नि नम्बर अफ पेज भनेको छ यहाँ होइन, अब 1 त मिनिमम भइहाल्यो। अब म मैले यसलाई के गर्छु त, अब 9,999 गरिदिन्छु हेर्नु है, 9,999 मैले गर्ने पेज, ल मलाई यति पेज दे भने मैले फेसिङ पेज हामीलाई चाहिएन, अहिले फेसिङ पेजको कुरा हामी पछि छुट्टै गर्छौँ यसलाई। अब मैले ओके गरिदिएँ हेर्नुहोस् है, यसले कति टाइम लगाउँछ अहिले खोल्नलाई, अब ह्याङ भइगयो त्यसलाई, भारी भइगयो त्यसलाई, अब होइन हेर्नुहोस् है यस्तो हुन्छ, किनभने 10,000 पेज त्यसले चाहिँ ल्याउनु पर्यो, होइन ल्याउँदैछ हेर्नुहोस् ल्यायो हेर्नुहोस्। अब यसले चाहिँ के गर्छ, हामी पेज हेर्नलाई हामीले के गर्छौँ भनेपछि, यसको तलपट्टि यसको नेभिगेसन बारमा गएर हामीले हेर्छौँ, हेर्नुहोस् है सरहरू, यो मलाई यो अलिकति यो जुमको उसले गर्दा यहाँ छेकिदिँदो रहेछ कि, मैले माथि राखेँ यसलाई है, देख्नु भएको छ सरहरूले। अब यहाँ तल लेफ्ट साइडमा तल कर्नरमा हेर्नुहोस् त, यहाँ 1 भनेर देखाएको छ नि, यहाँ यो नेभिगेसन बार हो यो। अब यो नेभिगेसन बारमा हेरे पनि हुन्छ होइन, अर्को पनि तपाईँलाई बताउँछु म, यो नेभिगेसन बारमा यहाँ एउटा डाउन एरो छ, यहाँ ड्रप डाउन एरो छ, यसमा हामीले क्लिक गरिदियो भने अब यसको भएभरिको सबै पेज देखाउँछ, हेरे हेर्नुहोस् हेर्नुहोस् यो पेज हो,
स्क्रोल गर्नु तल हेर्नु त कति पेज छ यहाँ, धेरै पेज छ नि यो, किनभने 10,000 पेज छ त यो। अब 10,000 पेज चाहिँ यसले इन्सर्ट गर्छ, 9,999 देखायो, अनि ए मास्टर भन्ने देखायो। यो कुरा हामी पछि गर्छौँ, यसरी चाहिँ यसले पेज देखाउँछ सरहरू। अथवा अथवा यो चाहिँ हाम्रो कहाँ देखिन्छ भनेपछि विन्डोमा गएर, विन्डोमा गएपछि यसको चाहिँ यहाँ तल तपाईँहरू आउनुभयो भने यहाँ पेज भन्ने देखाउँछ, अथवा F12 तपाईँहरूले इन्टर गर्नुभयो भने अनि त्यो पेज भन्ने एउटा चाहिँ प्यानल खुल्छ, पेज यसरी डाउनलोड, यसरी चाहिँ विन्डोमा गएर पेज मेरो यहाँ खुलिसक्यो, यहाँ सुरुमा आइसक्यो यी, है सुरुमा आयो यी, यहाँ यो पेज भन्ने छ नि यहाँ, यहाँ क्लिक गर्ने यहाँ। अब यो धेरै फाइल भयो हुनाले खोल्न मानिरहेको छ नि, खोलिसक्यो यहाँ यी, एउटा नन भन्ने पेज खोल्यो, मास्टर भन्ने पेज चाहिँ खुलेन यहाँ, के भयो यो, धेरै किसिमको यो भारी भयो यसलाई है। पेज त यो पुरै देखाउनु पर्ने हो, यसले मास्टर पेज सहित देखाउनु पर्ने हो, तर यसले देखाएन, हामीले मास्टर पेज पेजमा यो ह्याङ भयो हेर्नुहोस्। अब हामी यही कुरा विन्डोज अब के अरे 29 भर्सन मेरो अब त्यो छ, अब सरको चाहिँ 24 भर्सन छ होइन, त्यसमा गएर हेरौँ है त एकछिनलाई, यसलाई मैले मिनिमाइज गरेँ, यो एकदम ह्याङ भएर बसिरहेको छ हेर्नुहोस्। मेरो यो 8 जिबीको ऱ्याम छ ल्यापटपमा, यही पनि अलिक मानिरहेको छैन, किनभने हामीले धेरै पेज चाहिँ खोल्यौँ नि त्यहाँ, धेरै पेज खोलेपछि यस्तो समस्या आउँछ। ल मैले अब 19 भर्सनमा मैले देखाएँ हजुरहरूलाई एकछिन है, 19 भर्सनमा यो बिचमा आएर डिस्टर्ब गरिरहेको छ कि मलाई, यसलाई यहाँ राखेँ मैले, यसलाई क्रिएट न्यू गरेँ, देखिया छ सरहरू देखिया छ गुरु। हजुर। अब यो मैले यो 19 भर्सनमा, अब सरको चाहिँ 24 भर्सन छ, 24मा गरे पनि त्यही हो, यो सिसी भर्सनमा अब केही फरक छैन, त्यसमा बिचमा केही प्लगइनका कुराहरू केही कुराहरू नयाँ होला, त्यो खास हामीलाई आपत छैन अहिले होइन। यति भइसकेपछि हाम्रो चाहिँ यसमा पेज मैले एउटै राखेँ यसमा अहिले, ल यसमा पनि त्यही लिन्छ अहिले 9,000 पेज, अब तिमी त्यहीँ ह्याङ भइरहेको छ, म यहाँलाई गर्दैन, मैले अहिले म यहाँ 10 पेज मात्रै राख्छु, 10 पेज मात्रै राखेँ है मैले। अब फेसिङ पेज मैले तपाईँलाई देखाउनु अहिले, यसको महत्त्व एकचोटि देखाउनु, क्रिएट गरिदिएँ मैले होइन, यहाँ पेज मैले पेज बताउन खोजिरहेको छु कि हजुरहरूलाई, यो पेज यी मेरो यहाँ आइसकेको छ, पेज देखिनु भएको छ सरहरूले, देखिरहेको छ यसमा माथि राइट साइडमा टपमा पेज भनेर देखाएको छ, यदि यहाँ आएको छैन भने विन्डोमा गएर अनि यहाँ F12 हान्दा पनि हुन्छ है, यहाँ देखाइरहेको छ, यी पेज ल्याउनको लागि F12 बटन हामीले थिच्नुपर्ने हुन्छ, मेरो अलरेडी त्यहाँ आयो हेर्नुहोस् देखाएँ, एउटा नन भन्ने पेज देखायो, एउटा ए मास्टर भन्ने पेज देखायो, अनि तल डकुमेन्टमा चाहिँ एउटा 1 लेखेको छ, माथि ए लेखेको छ, तलतिर पनि एउटा 2 ए लेखेको छ, मैले 10 पेज छानेको छु यहाँ, यो 10 पेज देखायो है, सिङ्गल सिङ्गल 10 पेज होइन, यो चाहिँ सफल स्टाइलमा छ, एउटा सफल भन्छ क्या, सफल कम्प्युटरको भाषामा एउटा सफल भन्छ, अनि एकपछि अर्को अर्कोपछि अर्को अर्कोपछि अर्को चाहिँ देखाउनेलाई सफल भन्छ है। यो भयो पेजको कुरा, यो पेज ल्याउनलाई F12 हाने पनि हुन्छ, मेन्युअली विन्डोमा गएर तल गएर पेजमा क्लिक गर्दा यो यहाँ राइट साइडमा एउटा बार आउँछ, त्यो बारमा यसरी बस्छ, यहाँ विभिन्न किसिमको खुलिरहेको छ, मैले बन्द गरेँ होइन, यसमा देखाउँछ यो। अब यही कुरा हामीले 19मा पनि हामीले त्यही कुरा देखाइरहेछौँ, 19 भर्सन यहाँ कता गइसकेको छ हेर्नु, यसले मानिरहेको छैन, अब म फेरि त्यसलाई ल्याउँछु, 19 भर्सन अलिक काम गर्न सकिन्छ, यो CS6मा अलिकति यसले झ्या मान्छ, खुल्दैछ हेर्नुहोस्। अब यो खुलेपछि मेरो क्र्याक भयो हुनाले यो चाहिँ ट्रायल भर्सन देखाउँदैन, हजुरहरू चाहिँ ट्रायल भर्सन भनेर देखायो होला सरहरूले, कतिपय सरहरूले गर्नुभयो होला, कतिपय सरहरूले गर्नुभयो होला, त्यो खुल्दैछ यो, ल खोल्यो खोल्यो, तर यो चाहिँ त्यो बारले छेक्दो रहेछ कि सबै ठाउँमा, सरहरूलाई पनि छेकिरहेको छ अहिले होइन, यो जुमको उसले छेकिरहेछ,
यो सायद अर्को भर्सन खुलेर होला, म यसलाई बन्द गरेँ, यसलाई छिन यसलाई बन्द गरिदिएँ मैले, दुइटा भएर नमानेको हो कि, नहुनु पर्ने ल्यापटपमा, डेस्कटपमा त त्यस्तो हुँदैन या ल्यापटपमा यो के के गर्छ, के गर्छ यसले, के देखाइरहेको छ यसले, के देखायो, डु यु वान्ट टु स्टार्ट अटोमेटिक रिकभरी, यस समस्या आयो भने डेस्कटपमा लैजान्छु फेरि मेरो अहिले, ल ठिक छ, देखायो देखायो, यो बारले अलिकति डिस्टर्ब गर्दो रहेछ कि यहाँ, यसको मिनिमाइज गर्ने, माइनस गरिदिएँ मैले यसलाई है, यसलाई म छेउमा लिएर राखेँ, तर यो मेरोमा अहिले चाहिँ यो विन्डोज सिएस सिक्सले किन यो मानिरहेको छैन, के भयो, अघि नै धेरै खोल्दाखेरि हो कि त्यस्तो भएको, लोड हुन मानिरहेको छैन, त्यो भयो भने डेस्कटपमा जानुपर्छ कि कहिले, म गरेँ ल, डकुमेन्टमा गएँ, म डकुमेन्टमा गएँ मैले, अब यसमा 10 पेज मैले राखेँ, ल एकछिन मैले 10 पेजबाट सुरु गरेँ, ल जति पेज राखेँ, हामीले अब कति साइजको हामीले बुक बनाउने हो अथवा म्यागजिन बनाउने हो अथवा अब के बनाउने हो त्यसको आधारमा हामीले यो पेज छान्नुपर्छ है, तर अहिले मान्ले पछि हामीले हामीले 5 पेज बनायौँ महेन्द्र सर, अहिले हामीले 10 पेज बनायौँ, भरे फेरि थप्नु पर्ने भयो भने मिल्छ नि? हजुर हुन्छ हुन्छ, अब थप्न मिलिहाल्छ, त्यो आवश्यक ठिक है, पछि त्यही त्यही बात थप्न थप्नु मिल्छ, हुन्छ पेजबाट थप्न मिल्छ, ए भइगयो थप्न सर मिल्छ, हजुर मिल्छ, यहीँ आउनु पर्दैन, त्यही ल हामीले 6 अप्सन छ, अहिले हामीले सुरुमा यो गर्नु खोजेको मात्रै हो, ल ल सबै यसमा देखाएँ, पेज देखाएँ छ, अब म यहाँ हजुरहरूलाई के बताउनु गइरहेको थिएँ भने अघि पेजको बारेमा बताउनु गइरहेको थिएँ है, अब 9,999 पेजसम्म यसले तान्दो रहेछ भन्ने कुरा हामीले एउटा कुरा थाहा पायौँ है, अब हामी यसमा गर्ने आधार, आज हामीले यसमा गर्नुपर्ने केही छैन, खालि हेर्ने मात्रै काम छ सरहरूको, हेर्ने नोट गर्ने काम है, अब यो पेजलाई हामी जुम इन जुम आउट गर्नु पर्यो, जुम इन जुम आउट गर्नुको लागि कन्ट्रोल माइनस गरेपछि जुम आउट हुन्छ, कन्ट्रोल प्लस गरेपछि जुम इन हुन्छ है, कन्ट्रोल माइनस जुम इन भयो, कन्ट्रोल माइनस जुम इन भयो, देखायो सानो देखायो होइन, कन्ट्रोल माइनस भयो यी जुम इन भयो, अब कन्ट्रोल प्लस गरेपछि के हुन्छ, त्यो जुम आउट, के अरे जुम इन हुन्छ, यी ए जुम इन हुन्छ, अनि यसको जुम इन र जुम आउट कति हुन्छ भनेपछि हामीले फोटोसपमा इलिस्ट्रेटरमा कति भएको थियो हाम्रो 16,000 समथिङ कति भएको थियो होइन, पर्सेन्टेज के, अब भने यसमा कति हुन्छ भनेपछि यसमा चाहिँ मिनिमम चाहिँ 5% हुन्छ, मिनिमम जुम इन चाहिँ जुम आउट चाहिँ 5% हुन्छ, र यसको जुम आउट भनेको कति हुन्छ भनेपछि चान्चुन 4,000% हुन्छ यसको है, 4,000%, यहाँ 200% देखाइरहेको छ, मैले फेरि त्यसलाई जुम गरेँ हजुर, यो माथि यसमा हेर्नुभयो भने अनटाइटल पेजमा हेर्नुभयो भने त्यहाँ देखाउँछ है, यसको चाहिँ के हुन्छ त कन्ट्रोल प्लस गऱ्यो भने यो कति हुन्छ 4,000% जान्छ, हेर्नु है यी देखाएँ नि यहाँ 4,000%, यसको जुम जुम इन हुने यसको क्षमता यति मात्रै हो, 4,000% जुम इन हुन्छ भने 5%सम्म यसको के हुन्छ त जुम आउट हुन्छ, हेर्नुहोस् है जुम आउट, अब घट्दै घट्दै ल्यायो कतिसम्म हुन्छ त्यो भन्दाखेरिमा 25 12 यी 5% भयो, 5%मा आइ आएन, देखाएँ नि यहाँ, देख्नुभयो सरहरूले, यसको जुम इन र जुम आउट भनेको मिनिमम 5% जुम आउट भयो होइन, अनि जुम इन भनेको 4,000% यसको चाहिँ हुन्छ इन डिजाइनको है, अब यसलाई फिक्समा ल्याउनु पऱ्यो, कन्ट्रोल यसलाई फिक्समा गर्नलाई हामीले के गर्नुपर्छ भन्दाखेरिमा कन्ट्रोल 0 गरिदिनु पऱ्यो, कन्ट्रोल 0 गरिदिएपछि यो चाहिँ फिक्स साइजमा आयो, फिक्स डकुमेन्ट साइज भयो, कन्ट्रोल 0 लेख्नु होला है सरहरूले, कन्ट्रोल 0 भनेको फिक्स साइजमा ल्याउने,
कंट्रोल प्लस करे जूम इन हमें अब कति आवश्यक पर्छ जूम इन त्यति आवश्यकता अनुसार करने कुछ भो कंट्रोल माइनस हमें अब कति जूम आउट करने तो 5% तल हो हमारा आवश्यकता अनुसार हम कर कंट्रोल डब्लू भनेको क्लोज डकुमेंट यो डकुमेंटलाई क्लोज गर्नु पर्यो भने यसलाई अब हामी अटोमेटिक क्लोज गर्नु पर्यो भने हामीले यसलाई के गर्छौँ त कन्ट्रोल डब्लु गर्दै यो बन्द भयो हेर्नुहोस् फेरि पहिलाकै अवस्थामा आयो होइन फेरि हामी यसमा डकुमेन्टमा गएर फेरि न्यू गरेर ल्याउने यसरी होइन यसरी चाहिँ हाम्रो के हुन्छ त यो आधारभूत कुराहरू हामीले थाहा पाउनु पर्ने हुन्छ नत्र काम गर्दाखेरि समस्या हुन्छ पछि गएर होइन यो कुराहरू भयो अब हामी जान्छौँ यसको अब टेक्स्टको एलाइनको बारेमा पनि पहिला हामीले अलिकति थाहा पाउनु पर्ने हुन्छ है टेक्स्ट एलाइन्ड जस्तै टेक्स्ट टी टुलमा गयो होइन टेक्स्ट टाइपमा हामीले टाइप टुल ल्यायो अनि मैले एउटा यहाँ कर्नर माथिको कर्नरमा बनायो भने भयो तलको कर्नर हामी प्रायः जस्तो पेज चाहिँ तल्लो कर्नरमा लेख्ने गर्छौँ है आधारभूत कुराहरू हामी बुकको डिजाइनिङको लागि हामी प्रारम्भिक कुराहरू गर्दैछौँ है सर पछि रिपिट हुन्छ यसमा केही जरुरी छैन आत्तिनु पर्ने हामीले तलको छेउ कर्नरमा हामीले के गर्यौँ एउटा बक्स बनायौँ हो यो बक्स बनाएपछि अब मैले यसमा पेज नम्बर एकछिनलाई हजुरलाई देखाउनुको लागि मैले यहाँ राख्छु एकछिनलाई कन्ट्रोल सिफ्ट अल्ट एन गरेपछि यहाँ पेज नम्बर आउँछ यसमा हेर्नुहोस् पेज नम्बर एक भनेर देखाएँ यहाँ होइन यसलाई अलिक ठुलो बनाउँछु म यसलाई ठुलो बनाइदिन्छु अलिक यसको सर्टकट के फेरि भन्नु छ गुरु पेज नम्बर निकाल्नलाई कन्ट्रोल सिफ्ट अल्ट एन कन्ट्रोल सिफ्ट अल्ट एन गरेपछि यहाँ पेज नम्बर राख्ने ठाउँ आउँछ है यो अब हामीले यो टेक्स्ट एलाइनको कुरा गर्दैछु मैले अहिले अब यो टेक्स्ट एलाइन हामीले तिन किसिमले गर्छौँ राइट लेफ्ट सेन्टर है अब राइट साइडमा हामीले एलाइन गर्नु पर्यो भने हामी के गर्छौँ त यसको चाहिँ हामीले के गर्छौँ भनेपछि राइट साइडको लागि हामी के गर्छौँ कन्ट्रोल सिफ्ट आर कन्ट्रोल सिफ्ट आर यो राइट साइडमा आयो हेर्नु चाहिँ तल आइकनमा हेर्नुहोस् है यहाँ जहाँ जहाँ आइकन देखि वान देखिरहेछ है अब राइट साइडमा गर्ने कि लेफ्ट साइडमा गर्नु पऱ्यो कन्ट्रोल सिफ्ट एल कन्ट्रोल सिफ्ट एल लेफ्ट साइड भयो कन्ट्रोल सिफ्ट सी सेन्टर होइन हामीले कहाँ राख्ने हो त्यो जब हामीले टाइपको एउटा फ्रेम टुल लिन्छौँ हामीले टाइप टुलको एउटा चाहिँ बक्सा बनाउँछौँ हामीले त्यहाँ हामीले अब किताबको अब कुन साइडमा अब पेज नम्बर राख्ने कसैले लेफ्ट साइड राखेको हुन्छ कसैले राइट साइड राखेको हुन्छ कहिले सेन्टरमा राखेको हुन्छ होइन त्यो हाम्रो इच्छा अनुसार राइटरको इच्छा अनुसार हुने कुरा भयो त्यो यो कुरा हामीले आधारभूत कुराहरू हामी सिक्नुपर्ने हुन्छ यो कन्ट्रोल सिफ्ट आर कन्ट्रोल सिफ्ट एल कन्ट्रोल सिफ्ट सी यो तिनवटा कुरा हजुरहरूले नोट गर्दा हुन्छ होइन राइट ह्यान्ड साइडमा हामीले पेज एलाइन गर्नु पऱ्यो भने के हुने भयो कन्ट्रोल सिफ्ट आर लेफ्ट साइडको लागि के हुने भयो कन्ट्रोल सिफ्ट एल र सेन्टरमा गर्नु पऱ्यो भने कन्ट्रोल सिफ्ट सी यति गरेपछि के हुन्छ त त्यो त्यसको टेक्स्ट एलाइन हुन्छ यसलाई यसलाई भन्छ टेक्स्ट एलाइन यो कुरा फेरि पनि दोहोरिन्छ अब अहिले केही छैन प्रारम्भिक कुरा हो यसमा सरले नोट गर्दा हुन्छ है अब त्यसपछि गएर अब अर्को जान्नुपर्ने कुरा के छ भनेपछि अब यो हामी पेजमा जान्छौँ यहाँ पेजको लागि मैले यसलाई फेरि डकुमेन्ट यसलाई मैले क्लोज गरेँ यसलाई मैले क्लोज गरेँ फेरि मैले डकुमेन्ट ल्याएँ अब मैले यहाँ के गर्छु पेज नम्बर मैले दसै राख्छु अहिले त दस राख्यो भने भयो पाँच राख्यो भने भयो बिस राख्यो भने भयो 110 भयो होइन हजुरहरूलाई बुझाउनुको लागि यहाँ गरेँ अब मैले फेसिङ पेज खोल्छु अब फेसिङ पेज भनेको के हो भन्ने कुरा अब पनि अलिकति हल्का जानकारी दिनुपर्ने भयो फेसिङ पेजले के गर्छ अघि हामीले पहिला हामीले फेसिङ पेजलाई अफ राखेका थियौँ होइन ल एकछिनलाई अनै राखौँ ल एकछिन अन राखेर हेरौँ त्यसपछि अफ राखेर हेरौँ के हुन्छ फेसिङ पेज हेर्नुहोस् फेसिङ पेज गर्दा के हुन्छ त यहाँ यहाँ के देखायो ए देखायो अनि त्यसको मुनितिर वान देखायो फेरि यहाँ पनि ए देखायो यता पनि ए देखायो तल चाहिँ दुई र तिन भनेर देखायो हामीले 10 पेज देखाएको छौँ यसरी देखायो फेरि कुनै चाहिँ माथि सिङ्गल बसिरहेछ कोही चाहिँ डबल बसिरहेछ फेरि लास्टमा सिङ्गल बसिरहेछ यो के भने होला यस्तो है अब हामी किताबको डिजाइनिङ गर्दैछौँ अब अलिकति यो सफ्टवेयर चाहिँ अलिकति एडभान्स किसिमको पनि छ बुझ्न अलिक धेरै प्र्याक्टिस गर्नुपर्छ है यसको लागि मजासँग हेर्नु पर्ला अहिले सरहरूले अब
अब हजुरहरूलाई म के भन्छु, जो जुन हाइलाइट भएको छ नि ए वान, यो वान भनेको राइट साइड हो, है राइट साइड बुकको। जब हामी एउटा किताब हामी राख्छौँ सामान्यमा, अनि त्यसको के हुन्छ, एउटा लेफ्ट साइड हुन्छ एउटा राइट साइड हुन्छ, हो कि होइन सरहरू? लेफ्ट राइट हुन्छ नि, त्यो लेफ्ट राइटको जहिले पनि के हुन्छ भन्दाखेरि यो पेज चाहिँ राइट साइडबाट सुरु हुन्छ, राइट साइडबाट। यो चाहिँ राइट साइड छ, हेर्नुहोस् यो वानको मुनतिर थ्री छ नि, यो यसको सामान्यमा छ, अनि यो दुईको माथि अथवा एकको लेफ्टमा खाली छ, होइन यसको चाहिँ यसको भर्सेस यो छैन, राइट साइडबाट सुरु भएको छ। अनि यहाँ तलबाट के छ, फेरि लेफ्टबाट सुरु भएको छ, फेरि होइन सुरुवात चाहिँ यसको राइटबाट हुन्छ। त्यसपछि के हुन्छ, यो फेसिङ पेज देखिन्छ, अनि लास्टमा गएर फेरि के हुन्छ, त्यो फेरि लेफ्ट साइडमा गएर टुङ्गिन्छ। यहाँ चाहिँ लेफ्ट साइडमा टुङ्गियो हेर्नुहोस्, अनि स्टार्ट चाहिँ राइट साइडबाट भयो। अब यो राइट साइडको डकुमेन्टलाई के भन्छ भनेपछि, यसलाई ऱ्याक्टो भन्छ, ऱ्याक्टो, आरएसिटिओ, ऱ्याक्टो। नोट गर्नुहोस् है सरहरू, राइट साइडको पेजलाई जुन सुरुवात हुन्छ त्यो पेजलाई, राइट ह्यान्ड साइडको पेजलाई आरएसिटिओ ऱ्याक्टो भनेर भनिन्छ, ऱ्याक्टो। भने लेफ्ट साइडको पेजलाई के भनिन्छ, भर्सो, बिइआरएसओ, भर्सो भनेर भनिन्छ। राइट साइडको लागि ऱ्याक्टो र लेफ्ट साइडको लागि भर्सो, यो फेसिङ पेजको राइटको लागि ऱ्याक्टो, लेफ्टको लागि भर्सो भनेर भनिन्छ। दुइटै बोथ होइन, दुइटै ऱ्याक्टो र भर्सो दुइटै देखिएको लागि बोथ पेजलाई के भन्छ, त्यो फेसिङ पेज भयो। यो हो फेसिङ पेज, जुन यहाँ डबल देखाइरहेको छ नि, होइन दुई र तिन डबल देखाइरहेछ, फोर र फाइभ डबल देखाइरहेछ, अनि सिक्स र सेभेन डबल देखाएको छ, एट र नाइन जुन फेसिङ ग्रुपमा देखाइरहेछ, बुकको जस्तो स्टाइलमा देखाइरहेछ, होइन यसलाई भन्छ फेसिङ पेज। यो फेसिङ पेज कस्तो अवस्थामा खोल्ने, के गर्ने भन्ने कुरा हामी यसको, अब फेसिङ पेज भनेको यो हो है, फेसिङ पेज भयो यो पेजको बारेमा यति नै भयो, फेसिङ पेज भयो यसलाई है। यसलाई चाहिँ सेपरेट पनि भनिन्छ है, यो डकुमेन्ट पेजलाई के भनिन्छ, सेपरेट पनि भनिन्छ। हामी जुन स्प्रेड सिट भन्नु भन्थ्यो नि एक्सेलमा गएर, यसलाई चाहिँ सेपरेट पनि भनेर भनिन्छ है, सेपरेट भन्दा पनि यहाँ तर देखाएको छ नि, दस पेज इन सिक्स सेपरेट्स भनेको छ नि, देखाएको छ नि तर यहाँ पेजको मुनि हेर्नुहोस् त, तल यो डायलग बक्सको मुनिमा यहाँ देखाइरहेको छ, यी दस पेज इन सिक्स सेपरेट, सिक्स सेपरेट भयो त, यो वान टू थ्री फोर फाइभ सिक्स, लास्टको पेजले गरेर कति भयो, छवटा सेपरेट भनेर यसले देखायो। अब हामी नयाँ पेज थप्नु, अघि कुरा आएको थियो नि, हामीले पहिल्यै कति पेज छान्ने भन्दा पनि भयो, एकै पेज छानेर ल्याए पनि भयो। अब यहाँ तर चाहिँ देखायो न्यू, क्रिएट न्यू पेज, हेर्नुहोस् यहाँ लास्टमा जो हामीले फोटोसपमा हामीले लेयरहरू गर्छौँ नि, लेयर न्यू लेयर गर्दाखेरि म तर देखाउँथेँ नि, क्रिएट न्यू लेयर भने यो एउटा लेयर जस्तै हो, यो दिस इज लेयर। यहाँ हामीले क्लिक गरेर अर्को पेज थप्न सक्छौँ, अब अथवा अथवा हामीले पेज थप्ने अर्को पनि तरिका छ, त्यो तरिका भनेको हामी कहाँ गएर थप्छौँ त, अब अर्को पेज थप्नुको लागि यहाँ लेआउटमा गएर, यहाँ पेज भन्ने छ हेर्नुहोस् लेआउटमा गएर, पेजमा गएर, अनि यहाँ एड पेज र इन्सर्ट पेज भन्ने छ हेर्नु, एड पेज भनेको एउटा मात्र पेज थप्ने हो है, एड पेज भनेको ओन्ली वान पेज, एड पेज ओन्ली वान पेज, हेर्नुहोस् थप्यो यी होइन, लेआउटमा गएर पेज भनेको एड ओन्ली वान पेज थप्छ यसले। अब इन्सर्ट पेज ल, अब इन्सर्ट पेजमा हामीले कतिवटा पेज इन्सर्ट गर्यो त, अब हामीले बुक लेख्दै गर्दा गर्दै गर्दा अब कति हाम्रो डकुमेन्ट छ, कति हाम्रो कन्टेन्ट छ, त्यसको आधारमा हामीले पेजहरू डिफाइन गर्नुपर्ने हुन्छ होइन। अब आफ्टर पेज भनेको छ, कतिबाट सुरु गर्ने, कहाँबाट सुरु गर्ने, पेज कति राख्ने, ल मलाई दस पेज थप्नु पऱ्यो मलाई यसमा, ल म दस पेज थपिदिन्छु यसमा एकैचोटि।
है मैं इसमें 10 पेज थप्दी ल 10 पेज थप्दी कति पी तो दुई पची ल ओके कर दें ये थप्यो ये 10 पेज थपी सके ये जम्मा 21 पेज भैस पैला 10 पेज थी 11 पेज थी फिर 10 पेज थपिए 21 पेज भाई यसरी चाहिँ हामीले पेजहरू थप्छौँ है यसरी हामीले पेजहरू थप्न पनि सक्छौँ हामीले यसलाई फाल्न पनि सक्छौँ यसको अब यहाँ डिलिट छ यी अब मलाई फाल्नु पऱ्यो ल 10 र 1 यो लास्टको 2टा पेजलाई मैले क्लिक गरेँ यसलाई पनि मैले क्लिक गरेँ यसलाई मैले डिलिट गरिदिएँ मैले फालिदिएँ चाहिँदैन मलाई यो है यो क्लिक गरेँ मैले यो क्लिक गरेँ यसलाई फालिदिएँ मैले चाहिँदैन मलाई यो पेज क्लिक गरेँ होइन डबल क्लिक गरेँ यसलाई कन्ट्रोलसँग क्लिक गऱ्यो यसलाई डिलिट गरिदिएँ यो क्लिक क्लिक डिलिट क्लिक क्लिक डिलिट क्लिक क्लिक डिलिट होइन क्लिक क्लिक डिलिट ल मैले 8 पेज मात्रै अब जति पेज आवश्यक हो मैले त्यति मात्रै राखेँ मैले फाल्न पनि सकियो थप्न पनि सकियो तर हामी यहाँबाट गर्दा हामी पेजबाट लेआउटबाट गएर अब हामीलाई आवश्यक परेको पेजहरू थप्न सक्छौँ एउटा पेज मात्रै थपियो भने त यहीँबाट यो क्रिएट न्यू पेज गरिदिए भइहाल्यो होइन यसबाट पनि हामी क्रिएट गर्न सक्छौँ हामी आवश्यकता अनुसार थप्दै जाने हो अब फेरि हामी ब्याक भएर फेरि पुरानो ठाउँमा जानु पर्दैन यहीँ छ सुविधाहरू यहाँसम्म क्लियर ठिक छ के गुरु समस्या हजुर अब यो पेजहरू यहाँदेखि यो भयो जहिले पनि रेक्टोबाट सुरु हुन्छ भर्समा गएर इन हुन्छ यो कुरा हेर्नुहोस् हामीले 8 पेज तान्दा रेक्टोबाट सुरु भयो भर्समा गएर इन भयो यो कुरा पनि हामीले थाहा पाउनु पर्यो अब हामी के गर्छौँ त यसलाई के भन्छ हामीले भन्दाखेरिमा यो रेक्टो पेजलाई अड नम्बर पनि भन्छ क्या हामी अड नम्बर अब म्याथ को गुरुहरू यहीँ हुनुहुन्छ अड भने के हो इभेन भने के हो होइन प्रायः जसो धेरै जसो म्याथको गुरुहरू हुनुहुन्छ यहाँ होइन अड नम्बर भनेको यो बिजोर नम्बर इभेन नम्बर भनेको यो जोर नम्बर जोर जोर है जोर जोर र बिजोर बिजोर र म यसो हजुरलाई बुझाउनुलाई यहाँ एकछिन मैले के गर्छु अब यहाँ मास्टर पेज भन्छ यो सामान्य जानकारी मास्टर पेज अब हामी ए मास्टर भनेको छ यहाँ होइन अब हामी पनि मास्टरै हो अब यसले के गर्यो त ए मास्टर भनेर यहाँ दियो एउटा चाहिँ नन भन्ने छ एउटा चाहिँ ए मास्टर भन्ने छ दुईवटा फेसिङ पेज देखाइरहेको छ जहिले पनि मास्टर पेज भनेको दुईवटा फेसिङ पेज यसले देखाउँछ अब हामी यसमा के गर्छौँ त डबल क्लिक गर्छौँ डबल क्लिक गरेपछि यहाँ आयो ए मास्टर भन्ने एउटा दुईवटा चाहिँ यो पेज खुल्यो है अब मैले यो पेजमा यो पेजको टपमा मैले केही कुराहरू यहाँ देखाउँछु मास्टरको तागत कति हुन्छ भन्ने कुरा यसले देखाउँछ हेर्नुहोस् अब मैले यहाँ एकछिनको लागि मैले एउटा रेक्टेङ्गल बनाएँ यहाँ है रेक्टेङ्गल बनाएँ यसको मैले कलर चाहिँ राखिदिएँ मैले कुनै एउटा कलर राखिदिएँ मैले ल एउटा कलर राखिदिएँ मैले हो अब मैले यसमा केही कुरा लेखि पनि दिन्छु टाइपमा गएर अब टाइप भनेको त लेख्ने कुरा भइहाल्यो अब टाइप टुलको काम भनेको लेख्ने हो अब यहाँ टाइप टुल लेखेर यो मात्रै गरेर भएन यहाँ रेक्टेङ्गल बनाउनु पर्छ है फेरि यसले मान्दैन यसरी देखिरहेको पनि छैन यो लाइट भएर यो माथि छेकिरहेको छ म यसको कलर मिलाउँछु है अब टाइप टुलको मैले कुनै लिन्छु यसको कलर अब फेरि त्यो मिलाउनु पर्ने हुन्छ ब्लेन्डिङ मिलाउनु पर्ने हुन्छ देखिँदैन होइन मैले एकछिनलाई ब्ल्याकै लिन्छु यसो त ब्ल्याकै लिएँ मैले ब्ल्याक लिएर टाइप टुल हामीले टाइप टुल यहाँ देखाइरहेको छ अब यसको अलिकति फन्ट साइज बढाइदिन्छु म देखिन्छ ल त्यही देखिन्छ अब मैले यहाँ लेखेँ एडोब इन एसआइजिएन इन डिजाइन भनेर मैले लेखेँ त्यसमा है अब मैले यसलाई चाहिँ हाइलाइट गरेर उसको कलर पनि अर्कै चेन्ज गरिदिन्छु यसलाई कलर चेन्ज गरिदिएँ मैले लेख्छु यो भयो अलिक देखिनँ सेतै ठिक छ कलर उसको कलर चाहिँ सेतै गर्दा ठिक हुन्छ भन्ने लाग्यो मलाई है ल यो मैले लेफ्ट साइडमा गरेको छु है अहिले हजुरले थाहा बुझ्नु होला यो भर्सो पेजमा मैले गरिरहेको छु यसको भर्सो पेज र रेक्टो पेज राइट साइडको रेक्टो पेज लेफ्ट साइडको भर्सो पेज
भर्सो पेज तो मैं एडोब इन डिजाइन करें अब फिर मैं तल के एटा पेज नंबर भी राखदु इसमें मैं पेज नंबर राखे कंट्रोल शिफ्ट अल एन ल हेन अखि मैं उसमें गर्दा वन देखा थे तल डकुमेंट पेज में तर यहाँ तो ये देखा थे इसलिए मैं टाइप कर इसको विचित्र को हेन विचित्र को जात्रा इसमें म अलि देखियोस् भनेर यो गरेर आएको छु बढाइदिएको छु ल यति भए देखिन्छ होला होइन अब यो यसले यहाँ ए भनेर देखायो हेर्नुहोस् यसले मैले त पेज नम्बर हाने हो नि त तर यसले ए भनेर देखायो होइन यो यसको सिस्टमको विशेषता हो यो हामी ए मास्टरमा छौँ अहिले यहाँ ए मास्टर भन्ने हाम्रो चाहिँ फेसिङ पेज हामी मास्टर पेजमा छौँ फन्टमा लेख्न मिल्छ कि मिल्दैन भन्नुभएको छ हजुर यो लेखेको होइन म एक कुरा बताउँदैछु हजुरहरूलाई यो मैले ए टाइप गरेको होइन मैले कन्ट्रोल सिफ्ट अल्ट एन गर्दा अटोमेटिक रूपमा ए भनेर दियो यो भनेको पेज नम्बर हो यो हामीले ए मास्टर पेजमा बसेर काम गरेको हुँदा यसले अटोमेटिक ए दिन्छ यसमा डज नट म्याटर यसमा आत्तिनु पर्ने कुनै कुरा छैन है यसले अटोमेटिक यहाँ ए भनेर देखाउँछ अब अर्को कुरा म हजुरलाई देखाउँछु फेरि ल एकछिनलाई एकछिनलाई मैले यो ए मास्टर भन्ने पेजलाई मैले डुप्लिकेट गरिदिन्छु ल डुप्लिकेट गरेर मैले बी लेखेँ है अलिक बी देखायो हेर्नुहोस् त ए मास्टर हुँदा ए देखायो बी मास्टर हुँदा बी देखायो हामीले मास्टर पेज हामी भोलि किताब बनाउँदा धेरै बनाउनु पर्ने हुन्छ हेर्नुहोस् हामीले विभिन्न किसिमका च्याप्टरहरू बनाउनु पर्ने हुन्छ हो त विभिन्न किसिमको च्याप्टरहरू बनाउँदै गर्दा हामीले विभिन्न किसिमको मास्टर पेजहरू हामीले भोलि इन्सर्ट गर्नुपर्ने हुन्छ अब अघि पहिला हामीले के देखाएको थियो यसमा हामीले ए मास्टर देखाएको थियो अहिले फेरि बी मास्टर देखायो यो मास्टरै मास्टर ग्रुप रहेछ यहाँ हेर्नुहोस् त ल हेर्नुहोस् ए मास्टर र बी मास्टर होइन एउटा चाहिँ ए मास्टर छ ए मास्टरमा क्लिक गर डबल क्लिक गर्दा ए मास्टर देखायो होइन बी मास्टरमा डबल क्लिक गर्दा बी मास्टर देखायो होइन यो चाहिँ पेज नम्बर हो है सरहरू यसको अहिले म हजुरहरूले बुझ्नुहुन्छ यसको अर्थ है अब यो ए लेखेर मैले बी लेखाएको त होइन नि यहाँ मैले ए पनि लेखाएको होइन मैले बी पनि लेखाएको होइन अटोमेटिक यसले दिइरहेछ किन दियो त भन्दाखेरिमा यो हामी जुन मास्टर पेजमा बसेर काम गर्छौँ त्यसैको यो नाम हो ल एकछिनलाई मैले बी मास्टरको बदला मैले अरू केही लेखिदिन्छु म यसको म केही लेखिदिन्छु ल ल न्यू मास्टर बनाएँ मैले एकछिनलाई ल ल मैले पर्फिक्समा मैले लेखिदिएँ महेन्द्र लेखिदिएँ मैले ल एकछिनलाई महेन्द्र लेखिदिएँ मैले यहाँ त्यसले धेरै क्यारेक्टर लिने है 4 क्यारेक्टर मात्रै लिन्छ यसले एक यसले धेरै लिने मैले एमकेएस लेखेँ है मैले एकछिनलाई क्यापिटलमा लेखेँ एमकेएस महेन्द्र कुमार शर्मा भनेर मैले नाम दिएँ त महेन्द्र कुमार शर्मा भन्ने मास्टर बन्यो नि त यहाँ होइन यहाँ चाहिँ के भन्यो त महेन्द्र कुमार शर्मा भन्ने मास्टर बन्यो यसमा ए यसमा चाहिँ यो देखायो यो यो पनि यसको नामै भयो मैले यहाँ लेखेको थिएन अघि त्यस अलिअलि कम देखायो यसमा अब यसको अलि अब बी मास्टरमा हेर्दा बी देखायो त यो किन देखायो भन्दा यसले चाहिँ यो पेज नम्बर हो यो चाहिँ पेज नम्बर हो यो पेज नम्बर भएकोले यसले चाहिँ अटोमेटिक यो भयो अब हामी डकुमेन्ट पेजमा आउँ हेर्नुहोस् है अब डकुमेन्ट पेजमा अलरेडी यो चाहिँ पेज नम्बर देखिन्छ तर यो प्रिन्ट हुँदैन है यो अहिलेको नम्बर यो एको मुनतिर एउटा वान लेखेको छ अनि तर चाहिँ 2 र 3 लेखेको छ होइन अब हेर्नुहोस् त अब हाम्रो जम्मै पेजमा चाहिँ यहाँ देखाएँ हेर्नुहोस् मैले एमा क्लिक गरेँ अब डबल क्लिक गरेँ हेर्नुहोस् होइन अब यसमा मैले मास्टर पेजमा बनाएको थिएँ ए मास्टर पेजमा यहाँ ए मास्टर पेज भन्दा यहाँ ए देखाइरहेको छ हेर्नुहोस् ए देखाउँछ अब बी मास्टरमा क्लिक गऱ्यो भने अब बीबी देखाउँछ यसले होइन नामहरू चेन्ज हुन्छ यसको त्यो चेन्ज गर्ने तरिका अलिक फरक छ है मास्टर पेजमा भोलि विशेष गरी यसको छुट्टै हामी पढ्छौँ अहिले हजुरलाई सामान्य जानकारी मात्रै बताएको मैले है मैले चाहिँ भर्सो पेजमा एउटा डिजाइन गराएको थिएँ अब यसको हामी डकुमेन्ट पेजमा आएर हेरौँ तल तल क्लिक गर्दा डकुमेन्ट पेज हुन्छ माथि चाहिँ जहाँ चाहिँ मास्टर लेखेको छ त्यहाँ डबल क्लिक गर्दा त्यो पेजमा हामी चाहिँ भोलि कुनै पनि किताब हामी त्यत्रो भने 500 पेजको किताब बनायौँ हामीले
अब त्यो 500 पेजको किताबको फन्टहरू चेन्ज गर्नु पऱ्यो, कलरहरू चेन्ज गर्नु पऱ्यो, टेक्स्ट साइज चेन्ज गर्नु पऱ्यो, पेराग्राफ साइज चेन्ज गर्नु पऱ्यो भने हामी मास्टर पेजमा बसेर काम गर्ने हो, सबै पेजमा गएर साध्य हुँदैन नि। त्यस कारणले हामी मास्टर पेजमा नै सबै काम गर्छौँ। अनि मास्टर पेजमा जुन काम गरिन्छ त्यो सबै पेजमा अलरेडी लिङ्क भएर आउँछ, अलरेडी चेन्ज भएर आउँछ। अब यो पेज नम्बर हेरौँ ल, अब 1 नम्बरमा गएँ मैले, यहाँ 1 नम्बरमा त देखाएन पेज नम्बर, फेरि होइन तल पनि देखाएन पेज नम्बर, अघि त ए लेखेको थिएँ मैले यहाँ, होइन पेज नम्बर देखाएन, खालि यो कलर मात्रै देखायो, हो कि होइन? खालि यो कलर मात्रै देखायो यसले, हेर्नुहोस् है देखाएछ पेज नम्बर यी, होइन यहाँ 2 नम्बर देखायो यसले, 1 नम्बर यहाँ देखा, तर यसमा अलिकति फेरि यसमा केही सेटिङ नमिल्यायो होला। अब 2 देखायो, 3 देखाएन, 4 देखायो होइन, अनि यहाँ 6 देखायो, यहाँ 8 देखायो। यसो किन देखायो भन्दा हामीले राइट साइडमा नम्बर दिएका छैनौँ, त्यस कारणले यो नदेखाएको हो। यो राइट साइडमा किन देखायो भने यो रेक्टोमा किन देखाएन अटोमेटिक भन्दा हामीले यो चाहिँ भर्सो पेजमा गरे हुनाले यसले भर्सो पेजमा मात्रै देखायो हो। हामीले अब रेक्टोमा त गरेका छैनौँ नि काम, त्यस कारणले अब फेरि म मास्टर पेजमा गएँ, फेरि म फेरि ए मास्टरमा डबल क्लिक गरेँ मैले। ल अब यो तलको ए लेखेकोलाई मैले के गर्छु, सिलेक्ट गर्छु, अनि अल्टसँग मैले यसलाई के गर्छु ड्र्याग गर्छु र मैले रेक्टो पेजमा ल्याएर राख्छु यसरी हो। अब रेक्टो पेजमा ल्याएर राखेँ मैले, अब यो अक्षरलाई मैले राइट साइडमा एलाइन गर्नु पऱ्यो, कन्ट्रोल सिफ्ट आर, ए राइट साइडमा एलाइन भयो कि भएन? भयो। अब यो चाहिँ यता यहाँ भइसक्यो, अब माथि पनि मैले केही गर्छु, यहाँ मैले माथि पनि एउटा रेक्टोमा पनि मैले एउटा इमेज अथवा एउटा रेक्टेङ्गल बनाउँछु मैले यसमा, एकछिनको लागि बुझ्नको लागि हामी यसको काम त भोलि नै गर्छौँ, अलिक राम्रो प्रकारले भोलि गर्छौँ, अहिले सामान्य खालि बताएको मात्रै हो। अब यसमा मैले कलर हालिदिन्छु, यसमा मैले ग्रिन कलर हालिदिएँ हो। अब टेक्स्ट पनि मैले यसमा लेखिदिन्छु, यो हामी कहिले पनि मास्टर पेजमा हामीले किताबको नामहरू लेख्छौँ, अथरको नामहरू लेख्छौँ, त्यसलाई राइटरको नामहरू लेख्छौँ होइन, त्यो नामहरू यसरी यसले सो गर्छ यहाँ है। अब यहाँ चाहिँ टेक्स्टको साइज कस्तो दिने, सेतै ठिक छ ल, अब अलिकति साइज बढाइदिउँ ठुलो देखियो होला। अब मैले यहाँ लेखेँ, जे लेख्दै हुन्छ, हामी किताबकै अब नाम लेख्छौँ नि माथि होइन, बुकको नाम लेख्छौँ, च्याप्टरको नाम लेख्छौँ, अथवा जुन पेज प्रत्येक पेजमा आइराखोस् भन्नको लागि हामीले जस्तो वर्डमा हामी हेडिङमा गएर हिटर र फुटरमा हामीले जुन राख्थ्यौँ त्यो अटोमेटिक पेज नम्बर अथवा कुनै त्यसको डकुमेन्टहरू त्यहाँ जसरी जान्छ, त्यस्तै गरी यहाँ पनि हामीले जुन चाहिँ मास्टर पेजमा हामीले टपमा के राख्छौँ बटममा के राख्छौँ भन्ने कुराले यसले चाहिँ इन्डिकेट गर्छ यसले होइन, सबै पेजमा त्यो चाहिँ लिङ्क भएको हुन्छ कि यो। अनि त्यस कारणले यसको फन्ट चाहिँ मैले चेन्ज गरेर सेतै राखिदिएँ, एकछिनलाई सेतो भयो देखेला होइन, एडोब इन्डिजाइन मैले तल पेज नम्बर पनि राख्यो। अब यो बिचमा मैले केही त्यस्तो किसिमको ऊ राखिदिन्छु, बिचमा मैले एकछिन हजुरलाई देखाउनको लागि एउटा अथरको नाम पनि राखिदिन्छु यहाँ ल, यसको सेन्टरमा कुनै अथरको नामहरू राख्न सकियो बिचमा यसरी होइन, अथरको नाम टेक्स्टको साइज पो लिनु पर्यो नि त, मैले रेक्टेङ्गल एकछिनलाई यसलाई मैले हटाएँ। अब टेक्स्टमा हामीले काम गर्ने हो त्यस कारणले मैले टेक्स्टबाटै नै यो फ्रेम बनाउनु पर्छ, अब हुन्छ सबैबाट बनाए पनि हुन्छ, त्यसको बारे हामी पछि फेरि गर्छौँ है। अब मैले अथरको नाम लेखिदिएँ ल, महेन्द्र भनेर लेखिदिएँ ल, म यो इनडिजाइनको अथर भयो एकछिनलाई। अब मैले यसलाई चाहिँ अल्टरसँग ड्र्याग गरेर यहाँ यता पनि ल्याएर राखिदिएँ, मैले दुइटै पेजमा राखिदिएँ, आइहाल्यो अटोमेटिक होइन। अब हामी हेरौँ त, अब डकुमेन्ट पेजमा गएर हेरौँ ल, ल हेर्नुहोस् है, अब यो पहिलाको रेक्टो पेजमा आइ आएन, आयो नि हाम्रो जुन मास्टर पेजमा थियो त्यही चाहिँ बल्ल हाम्रो रेक्टो पेजमा गएर पेज नम्बर 1 देखियो, यी यहाँ अथरको नाम देखियो हो। अब यो पेज सबै ठाउँमा देखियो हेर्नुहोस् है, ए यहाँ 2 नम्बर पेज भयो, यहाँ 3 नम्बर पेज भयो, यो भनेको प्रिन्ट हुने हो देखिने हो, यहाँको यो नम्बर 2-3 लेखेको छ यो चाहिँ प्रिन्ट हुँदा देखिने होइन है।
चार देखियो, पांच देखियो, छ देखियो, सात देखियो, आठ देखियो, ये है हम भर्स में चाहिए हम येलो कलर लगाए थे मैं, अभी रैक्ट में मैं चाहे ब्लू कलर में मैं राखे थे डिजाइन में किताब को नाम लिखा थे, सब पेज में गए कि गए न गए, अथर को नाम सब पेज में गए कि गए न गए, पेज नंबर सब ठाव में गए कि गए न गए, यह चाहे 10,000 पेज किन्नहोस् सब ठाव में इसको इफेक्ट देखियो, यह मास्टर पेज को कमाल हेन, मास्टर पेज को बारे में हम भोलि छुट्टी पढ़् आज ये मत मैं करें थोड़े सामान्य जानकारी मत भाई। अब हम के मास्टर पेज भी भो सामान्य कुरा, अब इंडिविजुअल डकुमेंटर पेज में पेज नंबर वा एडिट कर सकिदैन हैन, यो अब डकुमेंट पेज में गए मैं ये तल को डकुमेंट पेज ए लेखे तल माथि को दाने भाई माथि हो तल तल चाह मैं ए पेज में डबल क्लिक करें यहाँ आए, अब मैं यहाँ जो पेज नंबर बदलना भी सकते हैं, ये माथि को बदलना सकते हैं, ये तल को असर को नाम भी मैं बदलना सकते एडिट कर सकते मैं इस हेनो कुछ हालत में सकिदे ये, अब यह के ये सकिद लक भैस ये है डकुमेंट पेज बा हमें एडिट कर सकते, यह कुछ भी बुझ् पर्ने भाई, तेस को फिर हम मास्टर पेजमें जान पर्ने, मास्टर पेज में जान पर्ने, मास्टर पेज में गए अनि कंट्रोल सिफ्ट करें अनि त्यस पछि हामीले कहाँ क्लिक गर्ने यहाँ क्लिक गर्ने ल, अब म मास्टर पेज में गए के गरे मैले कंट्रोल सिफ्ट अनि जुन इमेज में अथवा जुन ठाउँ में हामीले चेन्ज गर्नुपर्ने त्यहाँ क्लिक गर्दिने, कंट्रोल सिफ्ट क्लिक यति गरेपछि यो हाइलाइट भयो, अब यसलाई मैले के गर्न सक्छु त यसमा रिनेम गर्न सक्छु मैले, यसको एडिट गर्न सक्छु मैले यसको है, यसको मैले अब एडिट गर्नु पर्यो मैले सक्ने भए, अब यसमा अब मैले यसलाई यसलाई मेटाएर मैले मानौ यो त मास्टर पेजमा मैले गरिरहेको छु है, मास्टर पेजमा मैले यसको घटना मैले मानौ यसलाई हटाइदिएँ मैले यसलाई राखिदिएँ मैले यसमा, यहाँ टाइप गरेर त हुँदैन यसमा डब्लु लेखिदिएँ मैले यसलाई ल भयो नि यो, मैले म्युट कताबाट म्युट भयो, सरले केही बुझ्नुभयो यसमा केही कन्फ्युज भयो यसमा हजुर हजुर समस्या भयो हजुर मेरो म स्क्रिन सेयर गर्छु ल हजुर हजुर यहाँ ल अहिले मजासँग हेर्नुहोस् सरले है यो अलिक गर्न लाग्यो नि अलि लटपटिन्छ त्यस कारण मैले गरेको छ नि यति यो नि महेन्द्र सर मैले यो हजुर लेखेँ कि यो बक्स आयो होइन अब हजुर लेखेपछि पनि यो बक्स रोइरहन्छ क्या यसलाई हटाउँछु भने हजुर हट्दैन कसरी हजुरले कुन पेजमा गर्नुभएको छ यो पेजमा जानुहोस् त मैले पेजमा मास्टर पेज होइन त्यतिकै कुनै एउटा पेजमा ए डकुमेन्ट पेजमा हजुर डकुमेन्ट पेजमा यो लेखेर यो हटेन भन्नुभयो यो यसमा बक्स हटेन माथिको पोइन्टर टुल जानु त सिलेक्सन टुलले क्लिक गर्नुहोस् अनि डिल गर्नु त टपको सिलेक्सन टुल यहाँ यहाँ सुरुमा यो टुलमा जानु टुलमा टुल बारको सबभन्दा माथिको हो त्यसले सिलेक्सन गर्नुहोस् पहिला यसलाई सिलेक्सन गर्नुहोस् अब डिल डिलिट हालिदिनुहोस् अब डिलिट गरिदिनुहोस् त्यो जम्मै कहाँ त मैले चाहिँ अक्षर हजुर रहोस् यो बाहिरको मात्र जाओस् भनेको टेक्स्ट फ्रेम हटाउनु खोज्नुभयो कि सरले ए टेक्स्ट फ्रेम हटाउनु खोज्नु भएको हजुर हजुर ए यो हजुरको यस्तो भयो होला हजुरको चाहिँ त्यो टेक्स्ट फ्रेम भन्ने चाहिँ अन भएको छ कि एकचोटि यो यसलाई फेरि बन्द गरेर फेरि मलाई सुरुबाट जानु देखाउनु त यो यो क्लोज गर्नुहोस् फेरि ल्याउनुहोस् त यो पेजलाई यो बन्द गर्नुहोस् त यो बन्द गर्नुहोस् बन्द गरेर फेरि डकुमेन्ट खोल्नुहोस् त A4 साइज अब हजुरको यहाँ चाहिँ यतापट्टि कता गयो त यो सट्टै आयो यो फेरि बन्द गर्नुहोस् अलिक क्लियर भएन यो फेरि सुरुबाट ल्याउनुहोस् त अर्को त्यो नयाँ अगाडि फोल्डर आउँछ त सेटिङ मिलाउँदा सुरुमा सेटिङ गर्नुपर्छ कि अब तपाईँको यहाँ फेसिङ पेज अन छ ठिकै छ प्राइमरी टेक्स्ट फ्रेम भन्ने चाहिँ यो चाहिँ अफ नै छ ठिकै छ अहिले अफै ठिक छ ठिक छ अन नगर्नुहोस् अहिले अन नगर्नुहोस् म एकछिन म गरेर मेरोमा गरेर देखाएँ है त मैले हजुरलाई के भएको भन्ने कुरा अब हजुरले अन गरेर ठिकै छ क्रिएट ओके गरिदिनुहोस् न त ल
ओके कर दिनुस् क्रिएट कर दिनुस् हजुरले चाहिँ टेक्स फेरि मात्रै हटाउन खोज्नुभयो अक्षर चाहिँ नहटाउने नहटोस् भन्ने खोज्नुभएको हो हजुर हजुर यो हजुर अब यो गरिसकेपछि त अटोमेटिक यो फ्रेम त यसलाई चाहिँ फेरि क्लिक गर्नु त यसलाई त अब यो क्लिक गरेर यहाँबाट यसलाई घटाउन सकिन्छ क्या बाथ ठिक्क साइजको लिन सकिन्छ त्यही त अब यो हटेन नि त नै यसलाई अब यो कर्नरबाट तान्नुहोस् त माथिर कर्नरबाट तान्नुहोस् त तल यो कर्नरबाट होइन होइन तल सानो बनाउनु न सानो ठिक्क अक्षर साइजको बनाउनु न अब छोड्नु त क्लिक गर्नु बाहिर अब यो 24 भर्सनको हो है यसमा म एकछिन मेरो 19 भर्स के अरेमा गरेर देखाउँछु है त एकछिन हजुरलाई मैले बुझेको कुरा हजुरको त्यो त टेक्स्ट यसलाई एकछिन मैले बुझेँ ल मेरोमा गर्दा के हुन्छ हेरौँ है त ल टेक्स्ट एरिया हो के अरे कुरो प्रिन्टमा मेरोमा गरौँ है त आउँदैन त्यो लाइन तर त्यो रहिरहेको छ मेरोमा गरौँ प्रिन्टमा त त्यो आउँदैन त्यो तर रहिरहेको छ एकछिन त म सर त्यो मेरोमा रहिरहेको छ गरेर त्यो देखाएँ लाइन है मैले ल डकुमेन्ट पे त प्रिन्टको मैले त्यो गरेँ टेक्स्ट मैले एरिया हो त्यो ल ठिक छ हजुरको कुरा मैले बुझेँ यहाँ यसरी चाहिँ लिने यसरी चाहिँ गरिसकेपछि हजुर टेक्स्ट फ्रेम लिनुभयो टेक्स्ट फ्रेम लिएर यसलाई चाहिँ लेख्दाखेरिमा समस्या आयो भन्ने कुरा गर्नुभयो मैले यसलाई चाहिँ फिल विथ प्लेस होल्डर टेक्स्ट गरेँ अनि मैले बाहिर क्लिक गर्दाखेरि फ्रेम चाहिँ अब फ्रेम चाहिँ हट्दो रहेन नि सर यो फ्रेम त बस्छ नि त यो त्यो बस्छ सर त्यो हट्दैन त्यो त हट्नु पनि भएन फ्रेम बस्छ सर यो फ्रेमको काम के हो भने यो साइज हामीले घटाउनु पर्ने हुन्छ बढाउनु पर्ने यसमा हामी आएकै छैनौँ सर यसको कुरा आउँछ सर यसको छ ए यसको आउँछ सर यसको चाहिँ छुट्टै टपिक छ सर यो हजुर नआतिनुहोस् अहिले ए ल ल हस् यसको छ यसको बारेमा हामी छुट्टै गर्छौँ हुन्छ सर हुन्छ यसको छ यसको टपिक चाहिँ छुट्टै छ यसको अब टेक्स्टमा पनि कसरी हामीले यसलाई गर्ने भन्ने कुरा मिलाउने भन्ने कुरा यसको छुट्टै च्याप्टर छ ए ल अब हुन्छ म गएको थिएँ कता भनेपछि अब यो ऱ्याक्टो भर्सो भन्ने कुरा त मास्टर पेजको कुरा त बुझ्नु भयो नि सामान्य कुरा होइन मास्टर पेजमा हामीले जब केही गर्छौँ त्यो एडिट गर्न पनि हामी मास्टर पेजमै जानुपर्ने हुन्छ तलको यो डकुमेन्ट पेजबाट हामीले गर्न सम्भव हुँदैन है डकुमेन्ट पेज भनेको यसको प्यारेन्ट पेज हो मास्टर पेजको प्यारेन्ट हो चाइल्ड हो यो होइन मास्टर भनेको के हो त प्यारेन्ट हो बाबुआमा जस्तै हो यी तलका भनेका छोराछोरी नाति पनाति हुन् होइन अब हामीले केही गर्नु पऱ्यो भने हामीले उसको बुवालाई नै भन्नुपर्ने हुन्छ होइन उसको हेडलाई भन्नुपर्ने हुन्छ कि तलका यिनीहरू भनेको सहायक कुरा हुन् यिनीहरू लिङ्क भएको हुन्छ होइन हामीले यसबाट अरू केही पनि गर्न सक्दैनौँ हामी खालि चेन्ज गर्न मास्टर पेजमा जाने फ्याटै गरिदिने बस सबै पेजमा हजारै पेजमा गयो नो टेन्सन है यसको बारेमा हामी मास्टर पेजको बारेमा भोलि छुट्टै क्लास छ यसको अहिले मैले सामान्य खालि बताएको मात्रै हो है टेक्स्ट एलाइनको कुरा पनि भयो मास्टर पेजको सामान्य जानकारी पनि भयो होइन त्यसपछि गएर अब हाम्रो के छ भनेपछि अब कुनै पनि डकुमेन्टहरू हामी पेज डकुमेन्ट पेजमा हामीले चेन्ज गर्न सक्दैनौँ भन्ने कुरा यहाँ आयो है अब यति भइसकेपछि अब हाम्रो सामान्य कुराहरू अब यो इन्टरफेसको बारेमा करिब करिब अब हाम्रो अब ल्याउँदाखेरिमा हामीले त्यहाँ मिलाउने कुरा अझ बाँकी छ अलिकति अब भोलि आज अलिकति हाम्रो समय डाउनलोड इन्स्टलले खाएको हुँदा अलिकति बाँकी छ त्यसलाई भोलि गरौँला गरे हुन्छ अब सर आजले यति नै गरौँ हुन्छ सर हुन्छ हस् हस् प्रभात सर हजुर गुरु ए कुमार सर छुट्नु भयो होला के छ अब सुरुवातमा छौँ मैले अहिले समापनतिर लागौँ गुरु आजलाई यति नै गरौँ सर सर हुन्छ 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 अलिकति आजलाई यति नै गरौँ फेरि डाउनलोडले गर्दा समस्या भयो कि गुरु मैले पनि यता ल्यापटपमा चाहिँ नेट अफ गरेपछि अनि बल्ल त्यसपछि भयो डाउनलोड हो भयो इन्स्टल भयो नेट अफ अन अनमा अलि यो एडोबको चाहिँ अनमा गर्दा अलि समस्या मान्छ क्या सर यो अफमै गर्नु तपाईँको माइक्रोसफ्ट ए के अरे एडोबको चाहिँ आफ्नो अकाउन्ट खोज्दो रहेछ के गर्दो रहेछ अनि अफ गर्दा इन्स्टल भयो एकाउन्ट खोज्छ त्यसले झ्याउ गर्छ त्यस कारण हामीले अफलाइनमा गर्ने पछि गर्दा ठिक होला हुन्छ हुन्छ हस् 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 धेरै धेरै धन्यवाद आदरणीय महेन्द्र सर सर अब मैले यतिमै अन्त गरेँ आजलाई है सर हस् हस् गुरु
यो इनडिजाइन अलिकति सुरुमा त झ्याउ लाग्दो जस्तै जस्तै लाग्छ, फोटोसप जस्तै हामीले जति गर्दै गयो भने मजा छ सर, बुकको लागि होइन, यो धेरै त राम्रो बडो बडो आनन्द छ यसमा चाहिँ नि। हामी सर म्यामहरू हामी अब सबै हामी यो इन डिजाइनमा म्याथको कुरा पनि गर्न सक्छौँ सर, यसमा हामीले एक्सेलको हस् फाइल पनि डाटा इन्सर्ट गर्न सक्छौँ, पिडिएफ फाइल पनि ल्याउन सक्छौँ, वर्ड फाइल पनि ल्याउन सक्छौँ, सबै कुरा आउँछ हेर्नुहोस्। यसमा नहुने भन्ने कुरा केही पनि छैन, यसमा म्याथ टाइप पनि हुन्छ सर, सबै हुन्छ, हुन्छ हजुर गुरु, हजुर हुन्छ म्याथको कुरा पनि हुन्छ हुन्छ यसमा। म्याथको हुन्छ एउटा के छ भने, म हजुरलाई एउटा प्लगइन चाहिँ डाउनलोड गर्छु, एउटा प्लगइन हाल्नुपर्छ यसमा होइन। अब एउटा प्लगइन छ सर म्याथको प्लगइन, त्यो प्लगइन हामीले डाउनलोड इन्स्टल गरेपछि बल्ल चाहिँ हामीले म्याथ टाइप गर्न सक्छौँ है सर। अहिले यत्तिकैमा अहिले म्याथ टाइप हुँदैन अहिले, किनभने हामीले एउटा प्लगइन त्यसमा हाल्नुपर्ने हुन्छ। त्यो प्लगइन म डाउनलोड गर्न डाउनलोड गरेर इन्स्टल गर्न सिकाउँछु, अनि त्यसमा कहाँ राख्ने कसरी राख्ने भन्ने कुरा अब हामी त्यसको पछि बिचमा यसो गरौँला भन्दै, मैले आजको क्लासलाई अब धेरै कुराहरू छ, अब भोलि पनि रिपिट हुन्छ, पर्सि पनि रिपिट हुन्छ, यो सामान्य कुराहरू रिपिट भयो।